आज चाहिँ हामी युरेटरबाट स्टार्ट गर्छौं सो लेट्स सी युरेटर युरेटरको कुरा गर्दाखेरि हैन सिम्पली हैन इमेजिन गर यो किडनी भयो हैन किडनीको यो हाइलम हुन्छ हैन हाइलम भनेको एउटा नच लाइक स्ट्रक्चर हैन जसमा तिम्रो रिनल आर्टरी चाहिँ आउँछ भित्र रिनल आर्टरी जान्छ त्योबाट बाहिर चाहिँ रिनल भेन जान्छ है त्यसपछि त्यही स्ट्रक्चरबाट चाहिँ एउटा अर्को स्ट्रक्चर एक्जिट हुन्छ दैट इज युरेटर हैन अनि यो युरेटर हैन कहाँबाट हुन्छ त इमर्ज आउट फ्रम हाइलम है हाइलम ओके अब यो एउटा थिन ट्यूब लाइक स्ट्रक्चर हो हैन थिन ट्यूब लाइक स्ट्रक्चर थिन ट्यूबुलर स्ट्रक्चर ट्यूब लाइक स्ट्रक्चर भन्न पाइयो हैन यसको लेन्थ पनि इम्पोर्टेन्ट छ है इट इज अ 25 सेन्टिमिटर है 25 सेन्टिमिटर को अर्को पनि कुरा हामी कुनै हामी बडीमा देख्छौं दैट विल बी इसोफेगस पनि 25 सेन्टिमिटर को हुन्छ हैन अनि यो ड्युडेनमको पनि कुनै स्ट्रक्चर हैन 25 सेन्टिमिटर को हुन्छ है सो यो 25 सेन्टिमिटर इज समवेयर इम्पोर्टेन्ट हैन अब ठ्याक्कै यो युरेटरको जुन वाल छ हैन युरेटरको वाल अब यसलाई कट गर्ने हो भने सेक्सन हेर्ने हो भने हैन युरेटरको चाहिँ एक्सटर्नल वाल भयो हैन आउटर वाल त्यसपछि मिडल वाल भयो हैन अनि त्यसपछि इनर वाल भयो हैन त्यसपछि चाहिँ इनर वाल भयो है अनि यो युरेटरको एक्सटर्नल वाल आउटर वाल जुन छ हेर त आउटर वाल यो एडभेन्टिसियाले भन्या हुन्छ एडभेन्टिसियाले भन्या हुन्छ हैन त्यसपछि यो मिडल वाल हैन अथवा मिडल लेयर अनि ठ्याक्कै यो यसरी जाने हो हैन यो युरेटरको हामी कट सेक्सन बनाएको हो है मिडल लेयर चाहिँ स्मूथ मसलले बन्या हुन्छ हैन स्मूथ मसलले अब स्मूथ मसल हुने बित्तिकै के बुझ्नु पर्यो त यो दिस विल परफर्मिङ इनभोलन्टरी एक्सन हैन हाम्रो कन्ट्रोलमा छैन हैन अनि obviously most of the vital organs are supposed to have smooth muscle हैन अनि त्यसपछि सबसे इनर लेयर हैन इनर मोस्ट लेयर हैन इनर मोस्ट लेयर सँग हुने भनेको के हो त देयर विल बी द इनर मोस्ट लेयर सँग भनेको इपिथेलियम अब भन्न त इपिथेलियम अब यो त इपिथेलियम कस्तो हुन्छ त दिस इपिथेलियम इज अनि यो त किन स्ट्रेचेबल इपिथेलियम हुन्छ स्ट्रेचेबल इपिथेलियम कुन त दैट विल बी द ट्रान्जिशनल इपिथेलियम है त सो दिस इज द मोस्ट इम्पोर्टेन्ट क्वेशन कि ureter is lined by which epithelium we have to say transitional epithelium line गरे हुन्छ हैन स्मूथ मसल हुन्छ एटलिस्ट यो सम्झिदा हुन्छ दिस इज द अल्सो अ बिट इम्पोर्टेन्ट है त ओके त्यसपछि यो युरेटर जुन छ हैन युरेटर फाइनली जब यसरी आएर हैन उसमा युरिनरी ब्ल्याडरमा आउँछ हैन युरिनरी ब्ल्याडरमा आइसकेपछि यसरी अब्लिकली ओपन हुन्छ के यसमा हैन अलिकति अब्लिक हुन्छ स्ट्रेट हुँदैन हैन सो वी क्यान से युरेटर इज अब्लिक है यसको पनि सिग्निफिकेन्स छ अब्लिक भइसकेपछि के हुन्छ जुन यहाँ युरिन कलेक्ट हुन्छ हैन युरिनरी ब्ल्याडरमा त्यो युरिन चाहिँ रिगर्जिटेट भएर माथि जान सक्दैन हैन त्यो एउटा फाइदा भयो त्यसै युरिन यो युरेटर भन्छ डिस्चार्जेस भनेको हाम्रो जीआईटी मा हुन्छ नि ठ्याक्कै तल सार्ने त्यही युरेटर इज अब्लिक अनि एन्ड पेरिस्टाल्सिस अकर्स देयर हैन अब यो दुईटैको सिग्निफिकेन्स के भयो त यो रिगर्जिटेसन अफ युरिनलाई रोक्ने हैन सो वी क्यान से चेक्स अर इनहिबिट हैन चेक्स अथवा inhibit the regurgitation of urine right this is all about ureter and ureter मा एटलिस्ट यति कुरा थाहा पाए हुन्छ हैन जुन अर्को यो ट्रान्जिशनल इपिथेलियम कहिले पनि नबिर्सिने हैन यतिकै हैन हेरौँ न जहाँ स्ट्रेच हुन्छ नि हैन त्यहाँ ट्रान्जिशनल इपिथेलियम दैट्स इट है त युरेटर मा यति हो
अब कुरा गरौँ हामी युरिनरी ब्ल्याडर. लेट्स टक अबाउट युरिनरी ब्ल्याडर. सर कि रिगर्जिटेसन. रिगर्जिटेसन सुन्नु छ. रिगर्जिटेसन भनेको ठ्याक्कै युरिन हैन जुन हेर चाहिँ युरिनरी ब्ल्याडरमा युरिन चाहिँ फर्म हुन्छ. फर्म भयो है. अब यो युरिन फर्म हुँदाखेरि हैन वी विल सी युरिनरी ब्ल्याडरमा 500 चाहिँ नर्मल क्यापासिटी हो, एमएल क्यापासिटी हैन. अब 1000 एमएल सम्म पनि यसले थेक्न सक्छ. ल 1000 एमएल नै बन्दियो भने पनि थेक्न सक्यो ल है. स्टेज भयो अलिकति ठुलो भयो, फाइनली त्यतिसम्म 1000 एमएल सम्म चाहिँ यसमा चाहिँ राख्न सक्छ. अब 1000 एमएल भन्दा पनि माथि हुन थाल्यो भने के गर्ने हैन, अथवा 500 एमएल भन्दा माथि हुन थाल्यो भने यहाँ जुन हेर चाहिँ युरेटरबाट त ओपनिङ छ हैन. अब यो ओपनिङमा के हुन्छ त यो युरिनहरु चाहिँ माथि जानु पर्ने हो युजुअली हैन. युजुअली यदि केही त्यस्तो व्यवस्था नभएको भए हैन. हो यो भनेकै यही प्रोसेस भनेकै रिगर्जिटेसन अफ युरिन हैन. अनि इभन यदि प्याथोलोजिकल कन्डिसन भयो भने स्मुथ मसलले काम गर्न छोड्दियो भने हैन, किनभने पेरिस्टाल्सिसहरु गराउनु भनेकै त मस्कुलर कन्ट्राक्सन्सहरुले हो हैन. त्यस्तो पेरिस्टाल्सिसहरु डिक्रिज भयो भने हैन, अथवा कुनैमा अब्लिक नभएर स्ट्रेट भइदियो भने तिनीहरुमा रिगर्जिटेट हुन्छ. युरिन रिगर्जिटेट हुन्छ. अनि युरिनमा त जहिले पनि त्यो अलि देयर इज एक्सटर्नल एजेन्ट हैन. युरिनमा त अब यहाँबाट डिफरेन्ट ब्याक्टेरियाहरु आएको हुन सक्छ. त्यसले गर्दा फाइनली किडनीलाई असर पार्छ. किडनीलाई चाहिँ पाइलो नेफ्राइटिसहरु हैन, नेफ्राइटिस किडनीहरुको बिमारी गराउँछ हैन. त्यही रिगर्जिटेसन भनेकै यो कि युरिन माथि जानु, युरिनको फ्लो ब्याक फ्लो हुनु के ब्याक फ्लो अफ युरिन है त. हो यसको चेक्सको लागि यो इनहिबिट होस् भनेर नेचरले अलरेडी एक त युरेटरलाई सिधा नपारेर बाङ्गो हल्का गरेको छ हैन. दिस इज कल्ड अब्लिक हैन. त्यति मात्र हैन, यसमा पेरिस्टाल्सिस नेचरको पनि एक्टिभिटी दिएको छ. त्यसले गर्दा एकचोटी तल आइसकेपछि त्यो फेरि माथि जाँदैन. ल सो लेट्स सी युरिनरी ब्ल्याडर नाउ. युरिनरी ब्ल्याडर ल BLADDER. युरिनरी ब्ल्याडरको कुरा गर्दाखेरि हैन, यसको पनि त्यस्तै ठ्याक्कै किडनीबाट हैन वी आर नाउ हामी अब कनेक्ट गर्न त सक्छौं नि यो कुरालाई. ठ्याक्कै यसरी युरिनरी ब्ल्याडर एउटा ट्रायंगुलर शेपमा छ है. यो युरिनरी ब्ल्याडरको कुरा गर्दाखेरि हैन, यसमा पनि आउटर लेयर चाहिँ है, आउटर लेयर त्यस्तै आउटर लेयर जुन छ हैन इज फर्म अफ एडभेन्टिसिया ट्युनिका एडभेन्टिसिया हैन. मिडल लेयर जुन छ हैन, मिडल लेयर चाहिँ यो आउटर इनर मिडल हामी कनेक्ट गर्न सकिरहेछौं नि. यहाँ ठ्याक्कै यसलाई हेर्ने हो भने, यसलाई कट गर्ने हो भने, सेक्सनमा कट गर्ने हो भने तीनटा लेयर देखा पर्छ कि. एउटा आउटर लेयर, त्यसपछि मिडल लेयर, त्यसपछि इनर लेयर हैन. त्यसरी नै बनाएको हुन्छ फाइनली युरिनरी ब्ल्याडर बनेको हुन्छ हैन. हो यसको आउटर लेयर केले बनाएको हुन्छ त ट्युनिका एडभेन्टिसियाले. मिडल लेयर इज फर्म बाइ अ मसल एन्ड दैट मसल इज गिवन अ proper term, that is detrusor muscle. detrusor detrusor muscle है त. हो यो detrusor muscle हैन, detrusonको काम नै हो एक्सपेल्सन के. अनि केही कुराहरुलाई बाहिर निकाल्नु. सो detrusor को मिनिङ भनेको एक्सपेल्सन के है. सो detrusor muscle को काम के हुन्छ त this muscle and they help to this muscle that helps in expelling substances है त. अब त्यो कन्ट्र्याक्ट हुने हैन, कन्ट्र्याक्सन रिल्याक्सेसनको प्रोसेसबाट हैन जुन मसल्सको प्रोपर्टिज हुन्छ हैन, यो डेट्रुजर मसल पनि हैन यो के रे उनै हो. दिस इज अल्सो द स्मुथ मसल नै
हैन तर यसलाई स्पेशल नाम के दियो त डेट्रुजर मसल डेट्रुजर मसलले के गराउँदो रहेछ त यहाँ जब डिफरेन्ट कम्पोनेन्ट्सहरु युरिन सब्स्टान्स जब जम्मा हुन्छ यसलाई भोइडिङ गराउन यसलाई बाहिर निकाल्ने काम गर्नमा हेल्प गर्छ त्यसैले यसलाई डेट्रुजर मसल भनियो डेट्रुजन वर्ड हुन्छ डेट्रुजन वर्डको मिनिङ हुन्छ एक्सपल्सन हैन त्यसपछि अर्को लेयर दैट इज इनर लेयर हैन इनर लेयर फेरि इपिथेलियमले बन्नु पर्यो त्यसमा हुन्छ ट्रान्जिशनल इपिथेलियम इपिथेलियमले बन्यो हुन्छ है त सो युरिनरी ब्ल्याडरलाई पनि एटर्नोटमा हेर्ने भने यसको यो इम्पोर्टेन्ट छ विच मसल इज फाउन्ड इन द युरिनरी ब्ल्याडर वी हैव टु डेट्रुजर मसल अथवा डेट्रुजर मसल कहाँ पाउँछ अथवा डेट्रुजर मसल नभनेर पनि एक्सपेल गर्ने मसल कहाँ पाउँछ भनेर सोध्यो भने वी हैव टु से युरिनरी ब्ल्याडर है यो आउटर मिडल इनर लेयर ओके अब यो प्रोपर युरिनरी ब्ल्याडरलाई हेरौँ है प्रोपर युरिनरी ब्ल्याडरमा हामी अरु पनि के स्ट्रक्चरहरु देख्न सक्छौं हैन युरिनरी ब्ल्याडरको अरु पनि के क्वालिटीहरु छ लेट्स सी दैट so this is urinary bladder अनि ताकि युरिनरी ब्ल्याडर कन्टिन्यू केमा हुन्छ त युरेथ्रामा कन्टिन्यू हुन्छ हैन युरिनरी ब्ल्याडर पछि युरेथ्रा अनि यहाँ चाहिँ युरेटर आयो अनि किडनीबाट अनि ओपन हैन अनि ताकि यहाँ चाहिँ युरेथ्रल ओपनिङ पनि छ यहाँ हैन यहाँ युरेथ्रामा जाने ओपनिङ पनि छ यहाँ अब एउटा स्ट्रक्चर हामी पाउँछौं हैन युरिनरी ब्ल्याडर भित्र है अब त्यो वालको कुरा गरिसक्यो हामीले तीनटा लेयर हुन्छ भनेर है अब एउटा स्ट्रक्चर हुन्छ दैट इज कल्ड ट्राइगोन हैन ट्राइगोन कसरी बन्ने आउँछ त ठ्याक्कै यो जुन युरेट्रल ओपनिङ छ हैन युरेट्रल ओपनिङ अनि यो युरेथ्रल ओपनिङ कोस उले यो ट्राइगोन बन्ने आउँछ दिस इज ट्राइगोन अफ ब्ल्याडर अथवा ट्राइगोन के हो त एउटा पाउच लाइक स्ट्रक्चर हो हैन यसलाई हामी अर्को टर्ममा के भन्छौं त ट्राइगोनियम बेसिका है बेसिकाई भनेको के नि हैन आजबाट एउटै कुरा के भन्ने बेसिकाई टर्म जहाँ आउँछ दैट मीन्स पाउच बेसिकाई भन्ने बित्तिकै एउटा पाउच लाइक स्ट्रक्चरलाई हामी बेसिकाई भन्छौं है सो ट्राइगोन भनेको एउटा ट्रायंगुलर स्ट्रक्चर भन्छ हैन ब्ल्याडरमा के त ठ्याक्कै दुईटा युरेट्रल ओपनिङ हैन युरेटरको ओपनिङ अनि अर्को यो के हो त दिस इज युरेथ्रल ओपनिङ हैन यो स्ट्रक्चरको जुन यो स्ट्रक्चरले एउटा ट्रायंगुलर स्ट्रक्चर बनाउँछ हैन तीनटै पार्टले एउटा ट्रायंगुलर स्ट्रक्चर बनाउँछ दैट इज कल्ड ट्राइगोन अफ ब्ल्याडर हैन ओके अब हेर त यो युरेथ्रा के सरी यो युरिनरी ब्ल्याडरले हैन कतिसम्म युरिन क्यापेसिटी कति छ त हाम्रो युजुअली हेर्ने हो भने हैन युरिनरी ब्ल्याडरको क्यापेसिटी अब क्यापेसिटी भनेको obviously युरिन ब्ल्याडरमा के हुन्छ त युरिन हुन्छ सो युरिनरी ब्ल्याडरको क्यापेसिटी 500 ml हो हैन 500 ml युजुअली यसमा हैन अहिलेको ल एटोनटमा अहिले कुनै पर्सन छ उसको युरिनरी ब्ल्याडर क्यापेसिटी 500 ml छ तर कहीं कारणवश हैन लङ जर्नीमा छ अथवा केही कुनै मिटिङमा छ कुनै क्लासमा छ भने यो दिस क्यान बी इन्क्रिज हैन यो क्यापेसिटी इन्क्रिज हुन्छ अलिकति यो स्ट्रेच हुन्छ हैन अनि अप टु 1000 ml सम्म फेरि यसमा के हुन्छ 1000 ml सम्म चाहिँ स्ट्रेच कन्डिसनमा चाहिँ 1000 ml सम्म बस्न सक्छ यो है सो मिनिमम क्यापेसिटी टु 500 ml हो हैन अब फेरि 500 ml भइसकेपछि बल्ल युरिनेसन फिल हुने हो भन्ने पनि हैन युरिनेसन फिल 250 ml मै हुन्छ
अनि 250 ml मै युरिनेसन फिल हुन थाल्छ हैन अनि त्यसलाई हामी के भन्छौं मिक्चुरेसन हैन वी विल टक अबाउट दैट मिक्चुरेसनको लागि पनि हामी कुरा गर्छौं जस्ट यति कुरा बुझ्ने हैन किनभने त हामी पनि इमेजिन गरौँ हरेक युरिनेसनमा 500 ml हाफ लिटर नै त्यो युरिनेसन गर्दैनौ है त्यो त एउटा क्यापासिटी हो हैन त्यतिसम्म त्यो युरिनरी ब्ल्याडरमा त्यो पाउचमा त्यो थैलीमा चाहिँ त्यतिसम्म चाहिँ युरिन चाहिँ बस्न सक्छ भन्ने कुरा है ओके अब अर्को इम्पोर्टेन्ट कुरा है देयर इज प्रेजेन्स अफ स्ट्रेच रिसेप्टर्स ठ्याक्कै हाम्रो यो जुन वालहरु छ हैन यो वालमा चाहिँ यो वालमा युरिनरी ब्ल्याडरको वालमा स्ट्रेच रिसेप्टर्स हुन्छ स्ट्रेच रिसेप्टर्स हो यो स्ट्रेच रिसेप्टर्सको काम के त यो स्ट्रेच रिसेप्टर्सको काम यही हो है अब जब यो 500 ml भन्दा बढी हुन थाल्छ अथवा 500 ml हुन थाल्यो हैन युरिन अनि 500 ml मात्र 250 ml नै भनौं हैन अनि ठ्याक्कै यो अलिकति स्ट्रेच फिल हुन्छ अलिकति स्ट्रेच गर्छ अनि 500 भइसकेपछि प्रोपर स्ट्रेचमा जान्छ स्ट्रेच हुन थाल्यो भने यसले कहाँ पठाउँछ त यसले स्ट्रेच हुन थाल्यो भने यहाँबाट जुन नर्भ्सहरु यो रिसेप्टर्सबाट चाहिँ नर्भ्स निस्केर आउँछ यसले पठाउँछ स्पाइनल कर्ड हुँदै ब्रेनमा जान्छ त्यो स्टिमुलस अनि ब्रेनलाई फिल हुन्छ युरिनेसन चाहिँ भयो के रे युरिन चाहिँ भरिसक्यो अब चाहिँ मैले भोइड गर्नु पर्यो हैन अब युरिन चाहिँ युरिनेसनबाट निकाल्न पर्यो हैन हो एन्ड दैट प्रोसेस इज डन भाया हैन टु स्फिन्क्टर्स यहाँ चाहिँ अब यो जुन ठ्याक्कै युरिनरी ब्ल्याडरको माउथमा हैन युरिनरी ब्ल्याडरको ओपनिङमा हैन नेकमा देयर इज प्रेजेन्स अफ टु सेट्स अफ स्फिन्क्टर्स है एउटा इन्टर्नल स्फिन्क्टर्स है एउटा के हुन्छ त इन्टर्नल स्फिन्क्टर्स हुन्छ यहाँ र यही स्फिन्क्टर्सको कुरा हामीले गरेर आउँछौं आजले प्रोपर हेरौं के हो खासमा यो के हो त दिस इज इन्टर्नल स्फिन्क्टर है ओके इन्टर्नल स्फिन्क्टर एउटा हुन्छ अर्को ठ्याक्कै त्यसकै तल एक्सटर्नल स्फिन्क्टर हुन्छ दिस इज एक्सटर्नल स्फिन्क्टर एकदमै सजिलो छ बुझ्न हैन हेर इन्टर्नल स्फिन्क्टर आई फर इन्टर्नल हैन आई फर इन्टर्नल स्फिन्क्टर आई फर इन्भोलुन्टरी भनेर सम्झे आई फर इन्भोलुन्टरी है एक्सटर्नल स्फिन्क्टर चाहिँ भोलुन्टरी है यसको पनि आफ्नै सिग्निफिकेन्स छ जस्तो हुन्छ नि एउटा इमेजिन गर कन्डिसन हैन एज अ लेमन पर्सपेक्टिभमा एकदमै युरिनेसन हैन पिसाब चाहिँ लागेको छ हैन तै पनि जबसम्म एउटा पर्सनले अलाउ गर्दैन हैन तबसम्म त्यो भोइड हुँदैन तबसम्म त्यो युरिनेसन हुँदैन हैन एक्सेस कन्ट्रोल गर्न सकिन्छ हो त्यो किन हुँदो रहेछ त त्यहाँ एउटा भोलुन्टरी पार्ट पनि हुँदो रहेछ भोलुन्टरी भनेको आफ्नो कन्ट्रोलमा हुने हैन त्यही न भन्छ हामी भोलुन्टरी भनेको दैट वी क्यान कन्ट्रोल भोलुन्टरी एक्सन क्यान बी कन्ट्रोल इनभोलुन्टरी एक्सन क्यानट बी कन्ट्रोल दैट इज नट अन्डर आवर कन्ट्रोल हैन सपोज यो इन्टर्नल स्फिन्क्टर खुले पनि अनि आफैले खुले पनि जबसम्म एक्सटर्नल स्फिन्क्टर खुल्दैन हैन एक्सटर्नल स्फिन्क्टर टाइटली होल्ड गरेर राख्छ त्यति बेलासम्म युरिनेसन है हो अब कुनै हैन जब समय बित्दै गयो हैन एजिङ भइसकेपछि मान्छेहरुमा 75 80 क्रस हुन थाल्यो भने हैन हेर्छौ नि पिसाबहरु कन्ट्रोल हुन सकिरा हुँदैन दैट मिन्स कि उनीहरुको यो एक्सटर्नल स्फिन्क्टरमा केही प्रब्लम आइसकेको छ हैन जुन कोअर्डिनेसन छ बडीको त्यो कोअर्डिनेसन हुन सकेको छैन हैन सो एक्सटर्नल स्फिन्क्टर इज भोलुन्टरी दैट मिन्स इट इज आवर अन्डर कन्ट्रोल अनि इन्टर्नल स्फिन्क्टर इज इनभोलुन्टरी दैट इज नट इन आवर कन्ट्रोल है हो भनेपछि एक्सटर्नल स्फिन्क्टर इनभोलुन्टरी भएपछि अब यहाँ के कुरा भन्न सक्छौ त दिस इज अन्डर कन्ट्रोल अफ स्पाइनल रिफ्लेक्स है अब यहाँ हटाएन म यहाँ लेखिदिन्छु स्पाइनल रिफ्लेक्स है स्पाइनल रिफ्लेक्स कनेक्ट गर्न सकिरहेछौं नि ठ्याक्कै यहाँबाट जुन नर्भ्सहरु निस्केर आयो मैले यसलाई येल्लोले बनाइदिए नर्भ्सहरु जुन निस्केर आउँछ त्यो यहाँ स्पाइनल कर्डमै इन्टरप्रेट हुन्छ अनि स्पाइनल कर्डबाटै ल तिमीले चाहिँ त्यहाँ अलाउ गराऊ अथवा अलाउ नगराऊ भन्ने कुरा यहाँ चाहिँ ठ्याक्कै यहीँबाट यहाँ इन्टर्नल रिफ्लेक्सले लिन्छ हैन अनि जहिले पनि स्पाइनल रिफ्लेक्सहरु इनभोलुन्टरी एक्सन नै हुन्छ हैन अचानक तिम्रो हात कुनै 200 डिग्री सेल्सियस तातो पानीमा गयो भने हामी त्यो हातलाई तान्छौं नि हैन
रिफ्लेक्स हो त्यो रिफ्लेक्स केले गभर्न गरे हुन्छ त्यो रिफ्लेक्सको गभर्न गरे हुन्छ स्पाइनल रिफ्लेक्स हैन वी हैव अलरेडी डन इट इन नर्भस सिस्टम हैन त्यसलाई कनेक्ट गर हो त्यही त्यो सबै जति पनि म्याक्सिमम इनभोलन्टरी एक्टिभिटिजहरु छ दैट अल आर समवेयर गभर्न बाइ स्पाइनल रिफ्लेक्स है सो इन्टर्नल स्फिंक्टर इनभोलन्टरी हो दैट नट इन आवर कन्ट्रोल एक्सटर्नल स्फिंक्टर भोलन्टरी हो दैट इज इन आवर कन्ट्रोल आखिर यो कन्ट्रोलमा कतिखेर आउँछ त अब यसको जो नर्भ सिस्टम छ यहाँ स्पाइनल कोर्डसम्म मात्र हैन पछि त्यहाँ ब्रेनसम्म माथि पुगिरा हुन्छ हैन सो ब्रेनसम्म माथि पुग्दाखेरि भोलन्टरी एक्टिभिटी अथवा एक्सटर्नल स्फिंक्टर इज गभर्न बाइ सेरेब्रल कॉर्टेक्स ल यति कुरा बुझ्दै हुन्छ है त ल पहिला त हामीले तीनटा लेयरको कुरा गर्यौं सबसे muscular layer that is internal middle layer is detrusal muscle and inner layer is transitional epithelium and after that we talked about this internal structure trigon of bladder or trigonium vesicae present हुन्छ है त्यसपछि it can hold up to 500 ml and maximum चाहिँ 1000 ml capacity हो त्यसपछि जुन स्फिंक्टर हुन्छ there is presence of two sets of sphincter एउटा चाहिँ internal sphincter अर्को external sphincter internal I for involuntary that is not in our control अर्को external sphincter अनि that is voluntary that is governed by the cerebral cortex हैन ओके अब त्यही कनेक्ट गर्ने is until and unless external sphincter allow अथवा external sphincter जबसम्म ओपन हुँदैन तबसम्म युरिनेसन internal sphincter ओपन भए पनि external sphincter त voluntary हो external sphincter is in our control हैन सो त्यसलाई ओपन हुनेबित्तिकै युरिनेसन हुन्छ है ओके त्यसपछि एउटा अर्को टर्म बुझ्नु पर्यो यहाँ हैन मिक्चुरेसन है व्हाट इज मिक्चुरेसन मिक्चुरेसन भनेको इट इज सिम्पली द प्रोसेस बाइ व्हिच युरिन इज रिलीज्ड हैन प्रोसेस बाइ व्हिच urine is released हैन अनि त्यसै गरी मिक्चुरेसन लाइक प्रोसेस हैन भने अर्को टर्म दिने भने सिम्पली voiding of urine voiding of urine भन्नाले युरिनरी ब्ल्याडरलाई खाली गर्ने प्रोसेस युरिनरी ब्ल्याडरलाई हैन रित्याउने प्रोसेस इज मिक्चुरेसन हैन अनि मिक्चुरेसन हेर्ने हो भने मिक्चुरेसन इज अन्डर प्यारासिम्प्याथेटिक कन्ट्रोल र दुईटा कुरा हुन्छ यसमा युरिन भर्यो हैन युरिन कलेक्सन जुन भइरहेको छ दैट इज सिम्प्याथेटिक नर्भस सिस्टम ड्यू टु सिम्प्याथेटिक नर्भस सिस्टम सो वी क्यान से कलेक्सन अफ युरिन है सिम्प्याथेटिक नर्भस सिस्टम है अनि भोइडिङ अफ युरिन अथवा मिक्चुरेसन इज प्यारासिम्प्याथेटिक नर्भस सिस्टम this is all about urinary bladder हैन अलिकति हेर्ने हो भने यो जुन एनिमलहरु है आफुलाई माथि राख्न खोज्छ जस्तो फिशेसहरु भयो हैन इभन बर्ड्सहरु जो फ्लाइ गर्छ है तिनीहरुमा चाहिँ नेचरले इभोल्युसन वाइज युरिनरी ब्ल्याडर दिएको छैन हैन युरिनरी ब्ल्याडर हुन थाल्यो भने त्यसमा त एक त कलेक्सन हुन थाल्यो भने पिसाबहरु कलेक्सन हुन थाल्यो भने भारी हुन्छ अनि त्यो ब्यालेन्स हुँदैन हैन सपोज गरेर के रे यो उहरु फिशेसहरु चाहिँ डुब्न सक्छ हैन बर्ड्सहरु चाहिँ अलि उड्न गाह्रो हुन्छ सो युरिनरी ब्ल्याडर इज एब्सेन्ट इन हैन फिशेस भयो त्यसपछि तिम्रो बर्ड्स भयो इभन स्नेक्सहरु पनि भयो है बर्ड्समा पनि तिम्रो ऑस्ट्रिचमा फेरि हुँदैन ऑस्ट्रिचमा फेरि युरिनरी ब्ल्याडर चाहिँ हुन्छ है so these animals lack urinary bladder absence of urinary bladder हैन किन हुँदो रहेछ त ब्यालेन्स अलिकति मेन्टेन होस् भनेर दिस इज अल अबाउट युरिनरी ब्ल्याडर त्यो भन्दा दायाँ बायाँ केही सोध्दैन प्रश्न सबैलाई क्लियर भयो नि भन त भयो सर बाजा ल देन अब युरिनरी ब्ल्याडर पछि ठ्याक्कै यो युरेथ्राको कुरा गर्छौं युरेथ्रामा खासै के गर्नु पर्दैन दुई तीनवटा प्वाइन्ट मात्र छ त्यो हेरौं है सो लेट्स टक अबाउट युरेथ्रा
युरेथ्रामा हैन सिम्पली बुझ्दाखेरि पहिला त यो मेल र फिमेलको डिफरेन्स बुझ्नुपर्छ हामीले है मेलमा चाहिँ र फिमेलमा चाहिँ के डिफरेन्स छ है मेलमा चाहिँ 16 to 20 सेन्टिमिटरको लेन्थको हुन्छ युरेथ्रा हैन 16 to 40 सेन्टिमिटर लङ फिमेलमा चाहिँ हैन अब फिमेलमा चाहिँ ओन्ली 4 सेन्टिमिटर हैन ओन्ली 4 सेन्टिमिटर किनभने एक्सटर्नल जेनाइटेलिया हेर्ने हो भने मेलमा पेनिस हुन्छ पेनिसको पनि सर्टेन लेन्थ हुन्छ पेनिसमा पनि युरेथ्रा हुन्छ त्यसले गर्दा सर्टेन युरेथ्रल लेन्थ एड हुन्छ हैन फिमेलमा त छैन त्यसैले फिमेलमा सिम्पली 4 सेन्टिमिटरको मात्र हुन्छ युरेथ्राको लेन्थ है अनि यसको पनि सिग्निफिकेन्स छ अब हेर त फिमेलको जुन युरेथ्रल लेन्थ सानो भयो है भनेपछि अब सर्टेन ब्याक्टेरिया है इट मिन्स दैट कि सपोज दिस इज युरिनरी ब्ल्याडर हैन युरिनरी ब्ल्याडर हो भनेपछि अब युरिनरी ब्ल्याडर जम्मा 4 सेन्टिमिटर हैन जम्मा 4 सेन्टिमिटर को लेन्थ हो दिस इज फर फिमेल हैन युरेथ्रा र त्यही युरिनरी ब्ल्याडरमा है मोर देन 16 सेन्टिमिटर 16 to 20 सेन्टिमिटर सम्मको लेन्थ एड गर्दाखेरि युरेथ्रा भन्छ अब हेर अब यसमा के हुन्छ त एक त फिमेलमा के भयो फिमेलको जुन भल्भा छ हैन एक्सटर्नल जेनाइटेलिया त्यो एनल ओपनिङ सँग अलिकति नजिक छ हैन दिस इज दैट इज समवेयर नियर अनि मच मोर एक्सपोजर पनि मेलमा त्यस्तो छैन हैन एक्सटर्नल जेनाइटेलिया पेनिस छ पेनिसले गर्दा एक त युरेथ्रल लेन्थ पनि ठुलो भयो है सो जुन ब्याक्टेरियाहरु एनल क्यानलबाट निस्केर हैन अराउन्ड एनस अराउन्ड छइएर बस्छ हैन त्यो ब्याक्टेरियाहरुले फिमेलमा चाहिँ चान्स पाउँछ छिटो चान्स पाउँछ इन्फेक्सन गर्ने हैन अब युरिनरी ट्र्याक्ट जुन छ युरेटर भयो युरिनरी ब्ल्याडर भयो युरेथ्रा भयो यो युरिनरी ट्र्याक्टमा इन्फेक्सन गर्ने चान्स धेरै पाउँछ हैन अनि त्यो वान अफ द कमनेस्ट अर्गानिजम जसले चाहिँ यो युरिनरी ट्र्याक्ट इन्फेक्सन गराउँछ हैन दैट इज ई कोलाई Escherichia coli हैन सो वी क्यान से यो लेन्थ हेर्दाखेरि के पाउँछौं त यहाँबाट कन्क्लुजन के ड्रा गर्छौं त फिमेल इज हैन फिमेल इज मोर prone to develop UTI है UTI भनेको के हो त urinary tract infection है त female is more prone to develop UTI urinary tract infection किन त due to किन हुँदो रहेछ त due to small urethra हैन urethra है त अनि त्यो जुन UTI मा जुन मोस्ट कमन ब्याक्टेरिया हो हैन दैट इज हैन मोस्ट कमन अर्गानिजम भनौं अथवा ब्याक्टेरिया भनौं कुन हो त ई कोलाई हो ई कोलाई खासमा हैन ई कोलाई हाम्रो ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टको हैन जीआई ट्र्याक्टको नर्मल फ्लोरामा पर्छ हैन हाम्रो जीआई ट्र्याक्ट हुन्छ ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टको नर्मल फ्लोरामा पर्छ हैन अब त्यो त जीआई को लागि त नर्मल भयो त्यो त युटीआई युरिनरी ट्र्याक्ट युरिनरी ट्र्याक्टको लागि त एबनर्मल छ अनि त्यहाँ गएर चाहिँ यो ब्याक्टेरिया हो खासमा दिस इज इकोलाइज ब्याक्टेरिया अनि यसले चाहिँ आफ्नो हिसाबले इन्फेक्सन गराइदिन्छ अनि यसले गराउने भनेको युटीआई युरिनरी ट्र्याक्ट इन्फेक्सन मोस्ट कमनली है त दिस इज अल अबाउट हाम्रो युरेथ्रा हैन अब ठ्याक्कै हाम्रो भनेपछि यति गरिसक्दा वी आर डन विथ द युरिनरी ट्र्याक्ट हैन किडनी हुँदै डन किडनी पछि युरेटर पछि युरिनरी ब्ल्याडर पछि युरेथ्रा पनि भयो हैन सो वी हैव डन विथ युरिनरी ट्र्याक्ट अब लेट्स टक अबाउट है यति सबै भइसक्यो भने अब जुन एक्सक्रिटरी प्रोडक्ट हुन्छ हैन एक्सक्रिसन हामी त एक्सक्रिसनको कुरा गर्दै छौं हैन एक्सक्रिसन हुन्छ भनेर अब एक्सक्रिटरी प्रोडक्ट के हुन सक्छ हैन एक्सक्रिटरी प्रोडक्ट अब हामी हेर हाम्रो युरिन युजुअली आवर युरिन म्यामल भनौं अथवा वुमनको युरिन भनौं वुमनको युरिनमा मोस्ट अफ द पर्सेन्ट वाटर हुन्छ है दैट इज अराउन्ड 96% है त्यसपछि युरिया हुन्छ दैट इज अराउन्ड 2% हैन अनि बाँकी 2% हरुमा चाहिँ साल्ट्स हुने भयो है जस्तै सोडियमहरु पोटासियमहरु क्लोराइडहरु हैन सो साल्ट्स हुन्छ युरिक एसिड हुन्छ हैन त्यसपछि थोरै एमोनिया हुन्छ हैन
एमोनिया भयो, हल्का हल्का क्रिएटिनिनहरु पनि हुन्छ हैन, जस यो रिमेनिङ 2% मा मात्र हुन्छ, अलि सबका हुन्छ. सो वी क्यान से दैट दिस इज ह्युमन युरिन है, ह्युमन युरिन को कुरा गर्दैछ हामी. सो वी क्यान से दैट युरिया इज द मोस्ट हैन हाई पर्सेन्ट बोकेको छ हैन. हामी के भन्छौं, वी आर ह्युमन इज युरियोटेलिक हैन. युरिया हामी एक्सट्रेक्ट गर्छौं. हो, अब कुनै कुनै अर्गानिजमले युरिक एसिड पनि एक्सट्रेक्ट गर्न सक्ला, एमोनिया पनि गर्छ, इभन एमिनो एसिड पनि गर्छ हैन. त्यस्तो त्यस्तो बेसिसमा चाहिँ त्यो एक्सक्रिटरी प्रोडक्टको बेसिसमा चाहिँ डिफरेन्ट अर्गानिजमहरुलाई डिभाइड गरिएको छ. त्यो अलिकति हामी हेर्नुपर्छ. सो लेट्स सी हाम्रो युरिन कम्पोनेन्ट हो है त, यो याद राख्नु पर्यो. ल, सो एक्सक्रिटरी प्रोडक्ट्सको बारेमा हामी कुरा गरौँ. एक्सक्रिटरी प्रोडक्ट्सको कुरा गर्दाखेरि है, सबसे पहिला हैन जिरोबाट स्टार्ट गरौँ. जस्तै प्रोटिनस कुराहरु हैन, युरिया नै कसरी प्रोड्युस भयो, त्यही प्रोटिनस कुराहरु जब एमिनो एसिड्समा ब्रेक भयो, एमिनो एसिड्स फर्दर हैन एमोनियाहरुमा ब्रेक भयो, त्यसपछि एमोनियाहरु कन्भर्ट भएर युरिया बनाउँछ हैन. सो लेट्स स्टिक अन अ पोइन्ट कि एमिनो एसिड ब्रेक भयो. अब कहिलेकाहीँ के हुन्छ, एमिनो एसिड त रिएब्जर्ब हुनुपर्ने हो, तर कुनै कुनै अर्गानिजममा रिएब्जर्ब हुँदैन. कुनै कुनै अर्गानिजममा, सानो अर्गानिजम हैन, इन्भर्टिब्रेट्स मोस्ट अफ द केसहरुमा चाहिँ तिनीहरुमा एमिनो एसिड्स नै एज अ एक्सक्रिटरी प्रोडक्ट निस्किन्छ हैन. सो वी एक्सक्रिटरी प्रोडक्ट के निस्किन सक्छ त, एमिनो एसिड है. एमिनो एसिड नै निस्क्यो भने हैन, सच अर्गानिजम इज कल्ड एज एमिनोटेलिक. एमिनोटेलिक भन्छौं है. अनि त्यो अर्गानिजमहरुको जुन यो फेनोमेनन छ, त्यसलाई हामी भन्छौं एमिनोटेलिजम. एमिनोटेलिजम है. त्यस्तै हैन, युरियोटेलिजम हैन. युरियोटेलिजम भनेको त्यो फेनोमेनन भयो, त्यो प्रोसेस भयो हैन, त्यो एउटा क्यारेक्टर भयो हैन. अनि युरियोटेलिक भनेको त्यो प्रोपर त्यो अर्गानिजमको, त्यो अर्गानिजमलाई नाम दियो है. सो यो एमिनो एसिड एक्सक्रिट गर्ने अर्गानिजम कस्तो हुन्छ त, जस्तै यसको एक्जाम्पल हेरिराखौँ. हाम्रो युनियो लाइक एनिमल है. त्यसपछि यो एकिनोडर्म्सहरुमा चाहिँ एस्टेरियासहरु हैन, एस्टेरियासहरु हैन, एक्सेट्रा. यिनीहरु चाहिँ के हुन्छ त, एमिनो एसिड एक्सक्रिसन गर्छ यिनीहरुले हैन. सो दे आर कल्ड एमिनोटेलिक. त्यसपछि अर्को एक्सक्रिटरी प्रोडक्ट है, दैट इज एमोनिया. एमोनिया हुन सक्छ एक्सक्रिटरी प्रोडक्ट हो. एमोनिया एक्सक्रिटरी प्रोडक्टमा एकदमै इम्पोर्टेन्ट कुराहरु हुन्छ, क्वेशन पनि सोध्छ. एमोनिया एकदमै टक्सिक हैन, टक्सिक एन्ड मोस्ट सोलुबल इन हैन. यसलाई के भन्छौं हामी, हाइली टक्सिक हैन एन्ड हाइली सोलुबल इन वाटर हुन्छ है. भनेपछि सोध्छ क्वेशनले कि युरिक एसिड हैन, एमोनिया मध्ये कुन चाहिँ हाइली सोलुबल हो भनेपछि बिल्छ एमोनिया इज हाइली सोलुबल. त्यसपछि तीनटै अप्सन दिन्छ, कुन चाहिँ हाइली टक्सिक हो, त्यसपछि बिल्छ एमोनिया इज हाइली टक्सिक. ल, अब त्यसो भए हाइली टक्सिक भयो हैन. अनि हाइली टक्सिक हुने बित्तिकै के बुझ्नु पर्यो हैन, कि इट रिक्वायर्स मोर अमाउन्ट अफ वाटर हैन. इट रिक्वायर्स, तो एमोनिया को एक्सक्रीशन requires more amount of water है. अब हेर त, एमोनिया एक त टक्सिक छ, त्यसपछि पनि यसको एक्सक्रिसनको लागि हाई अमाउन्ट अफ वाटर रिक्वायर हुन्छ हैन. यसको मिनिङ बुझ्दैछौ. जस्तै यसको मिनिङ यो भयो कि सपोज कुनै पनि सब्स्टेन्स है, 5 ग्राम सब्स्टेन्स घुल्नलाई हैन 100 ml वाटर चाहिन्छ हैन. ठ्याक्कै घुल्यो अनि यो 100 ml वाटर निकाल्दिने पनि एक्सक्रिट हुन्छ नि हैन, एक्सक्रिसन हुन्छ भनेर बुझ्यो. तर एमोनिया त्यति नै घुल्नलाई हैन, सपोज 5 ग्राम होला भने यसको लागि 500 ml वाटर चाहिन्छ हैन. भनेपछि हाई नीड अफ वाटर रहेछ के, त्यो भन्न खोजेको कि एक्सक्रिसन रिक्वायर मोर अमाउन्ट अफ वाटर भनेको त्यो हो मिनिङ है त. त्यही थोरै अमाउन्ट अफ एक्सक्रिसनको लागि नै धेरै अमाउन्ट अफ पानी चाहिन्छ है. अब एमोनिया त एक्सक्रिसन हुन्छ, वाटर हाई रिक्वायर हुन्छ, अनि त्यसैले गर्दा हैन यो
यो एक्सक्रिटरी एक्टिभिटी कस्तो एनिमलमा फाउन्ड हुन्छ जुन चाहिँ एक्वेटिक ह्याबिटेटको हुन्छ जसमा चाहिँ हरदम पानी चाहिँ एभाइलेबल भइरहेको हुन्छ है सो वी क्यान से दैट इट इज फाउन्ड इन हैन दिस टाइप अफ excretion is found in aquatic habitat animals है त भन्नाले यस्तो एक्सक्रिसन को लागि चाहिँ हाई अमाउन्ट अफ वाटर चाहिन्छ अब त्यो हाई अमाउन्ट अफ वाटर त हामी त ल्यान्डमा दिन सक्दैनौँ टेरेस्ट्रियल एक्टिभिटीमा दिन सक्दैनौँ त्यसको लागि चाहिँ पानी नै बेस्ट हुन्छ सो त्यस्तो एनिमलहरू पानीमै धेरै जस्तो पाउँछ हैन यसको एक्जाम्पल के भयो त यसको एक्जाम्पल हुन्छ एक्वेटिक आर्थ्रोपोड्स हैन यदि इन्भर्टिब्रेट्समा जाने हो भने त्यसपछि भर्टिब्रेट्समा आउने भने बोनी फिसेसहरू हैन त्यसैगरी फ्रेश वाटर फिसेसहरू है जस्तै एम्फिबियन ट्याडपोल्सहरू हैन यिनीहरू सबै के हो त एमोनोटेलिक हो हैन अनि यो जुन फेनोमेनन छ त्यो के हो त एमोनोटेलिजम हो हैन एन्ड द प्रोसेस इज एमोनोटेलिक एक्सक्रिसन ल एमोनियामा यति कुरा बुझ्नुपर्छ है एमोनियामा एटलिस्ट यति कुरा बुझ्नु पर्यो कि यो हाई अमाउन्ट अफ वाटर रिक्वायर हुन्छ यसको एक्सक्रिसनको लागि हैन एक त इम्पोर्टेन्ट कुरा हाइली सोलुबल अनि हाइली टक्सिक है अनि त्यसपछि हाई अमाउन्ट अफ वाटर रिक्वायर भयो यसको एक्सक्रिसनको लागि हो अनि त्यस्तो अब ह्याबिटेट कहाँ छ त्यस्तो ह्याबिटेट एक्वेटिकमै छ सो एक्वेटिकमा चाहिँ हामी पाउँछौँ अनि यो एज सुन एज यो फर्म हुने बित्तिकै यो रिलिज पनि हुन्छ किनभने हाइली टक्सिक छ हैन यो सो वी क्यान से इट इज एक्सक्रिटेड एज सुन एज इट इज फर्म हैन यो धेरै बेर बडीमा राखेर काम छैन किनभने त्यसले टक्सिसिटी जेनेरेट गरिदिन्छ अनि एनिमल विल डाई ल एमोनियामा एटलिस्ट यति कुराहरू बुझ्नु पर्यो है सो वी आर नाइदर एमिनोटेलिक नर एमोनोटेलिक है अब फर्दर अर्को एक्सक्रिटरी प्रोडक्ट के आउँछ त युरिक एसिड हेरौँ त्यसपछि युरिया हेरौँ ल uric the number is uric acid uric acid को कुरा गर्दाखेरि हैन जस्तै हामी भन्यौ नि कि एमोनिया इज हाइली टक्सिक है त्यसो भए यूरिक एसिड इज लिस्ट टक्सिक एमोनिया पछि युरिया आउँछ युरिया पछि यूरिक एसिड आउँछ है यो कुरा हामी बुझिराखौं यो के को बारेमा टक्सिसिटी को उसमा रेन्जमा टक्सिसिटी को लागि है सो वी क्यान से यूरिक एसिड इज लिस्ट टक्सिक है त्यसपछि यूरिक एसिड इनसोलुबल इन वाटर हामी भन्छौं नि कि जस्तो युरिया के थियो त के सरी एमोनिया के थियो सोलुबल थियो भने यूरिक एसिड इनसोलुबल इन वाटर है अनि ठ्याक्कै यो जुन युरिक एसिड बाट जुन एक्सक्रिटरी कम्पोनेन्ट भन्छ नि हैन त्यो नियरली सोलिड फर्ममा हुन्छ सो वी क्यान से युरिक एसिड जुन अर्गानिजमले हैन युरिक एसिड एक्सक्रिसन गर्छ हैन त्यो अर्गानिजमको युरिन के हुन्छ त सोलिड युरिन हुन्छ हैन अथवा सोलिड फर्म हुन्छ हैन कहीं क्वेशनले सेमी सोलिड पनि भनेर आउँछ सेमी सोलिड पनि भन्न खोजेको मिनिङ त्यही हो कि दे आर आस्किङ फर यूरिक एसिड एक्सक्रिसन वाला एनिमल है सो यो प्रोसेसलाई हामी युरिको फेनोमेनलाई युरिकोटेलिजम भन्छौं हैन अनि त्यो अर्गानिजमहरुलाई युरिकोटेलिक एक्सक्रिसन भन्छौं यो प्रोसेसलाई हैन यो दुईटा टर्म भनेको बुझिराख्ने हैन होल फेनोमेनन इज टेलिजम and the particular process is टेलिक है अब त्यसमा युरिकोटेलिजम एमोनोटेलिजम अथवा युरियोटेलिजम त्यसैगरी युरिकोटेलिक एमोनोटेलिक अथवा युरियोटेलिक है अब यस्तो यो युरिक एसिड चाहिँ कहाँ पाउँछ हैन कस्तो अर्गानिजमहरुमा पाउँछ यस्तो यो चाहिँ पाउँछ खासमा
यो रेप्टाइल्स भयो है, रेप्टाइल्समा पाउँछ। त्यसपछि रेप्टाइल्समा पनि स्नेक्सहरू मेनली स्नेक्स अनि लिजार्ड्सहरूमा है, अनि त्यसैगरी बर्ड्सहरूमा पाउँछ हैन, इन्सेक्ट्सहरूमा पाउँछ हैन, यिनीहरू चाहिँ थाहा पाइरा। त्यसैले बर्ड्सहरूको जुन युरिन हुन्छ सेमी सोलिड नेचरको हुन्छ है। ल युरिक एसिडको बारेमा यति हो। लिस्ट टक्सिक नबिर्सिने हैन, इन्सोल्युबल वाटर अनि सेमी सोलिड युरिन अथवा सोलिड युरिन हुन्छ युरिकको टेलिजममा चाहिँ है त। देन फाइनली वी विल टक अबाउट नाउ युरिया। अर्को एक्सक्रिटरी प्रोडक्ट द्याट इज युरिया हैन। युरियाको जुन छ त्यसको लागि पहिले त युरियोटेलिक भयो अनि अर्को युरियोटेलिजम भयो हैन। ल युरिया पनि हैन लेस टक्सिक इन कम्पेरिजन टु एमोनिया है, लेस टक्सिक एन्ड लेस सोल्युबल हैन देन अमोनिया है त। यो कहाँ पाउँछ त युरिया एक्सक्रिट गर्ने अर्गानिजम कुन त हामी नै हैन। अघि हामीले हेर्छौँ युरिनमा हैन। सो वी क्यान से एक्जाम्पल के हुन सक्यो त्यसको म्यामल हुन सक्छ, म्यामल भयो है। त्यसैगरी अघि हैन बोनी फिश चाहिँ कहाँ थियो त एमोनियामा थियो भने हैन। अब कार्टिलेजिनस फिश, कार्टिलेजिनस फिश कहाँ हुन्छ त युरियामा हुन्छ हैन। त्यसैगरी एडल्ट एम्फिबियन्सहरू, एडल्ट एम्फिबियन्सहरू पनि के हुन्छ त युरियोटेलिक नै हुन्छ हैन। ट्याडपोल्सहरू के थियो त एमोनोटेलिक थियो है। अब जो त्यो एडल्टमा कन्भर्ट हुन्छ एम्फिबियन एडल्ट एम्फिबियनमा तिनीहरू चाहिँ युरियोटेलिक हुन्छ हैन। अब यो युरिया जुन छ युरिया फर्म हुने प्रोसेस हाम्रो बडीमा हैन कहाँ फर्म हुन्छ त किडनीमा फर्म हुन्छ युरिया, लिभरमा फर्म हुन्छ है त। सबैले यो कुरामा कन्सिस्ट हुने एक्सक्रिसन हेर युरिया फर्मेसन है, युरिया फर्मेसन कहाँ हुन्छ त लिभरमा हुन्छ। युरिया एक्सक्रिसन कहाँबाट हुन्छ त किडनीबाट हुन्छ है त। यो कुरा हामीले थाहा पाइराख्ने, दिस इज इम्पोर्टेन्ट पोइन्ट। त्यसो भए अब युरिया फर्मेसनको अलिकति कुराहरू बुझ्नुपर्छ कि युरिया साइकल त्यति डिटेलमा पनि जाँदैन हामी, हल्का बुझ्नु पर्यो हैन त्यसमा के फर्म हुन्छ। सो लेट्स टक अबाउट युरिया साइकल। सो हामी के भन्छौँ युरिया फर्मेसन जुन लिभरमा भइरहेछ सो लिभरमा के हुन्छ भन्छ लिभरमा हुने भनेको युरिया साइकल हो। सो क्वेश्चन सोध्यो कि युरिया साइकल टेक्स प्लेस वेयर, सो वी हैव टु से इट विल टेक प्लेस इन लिभर। ल अब हेर त युरिया साइकल अलिकति डिटेलमा आएर युरिया साइकल है। युरिया साइकललाई अर्को टर्ममा हैन अर्निथिन साइकल पनि भनिन्छ, अर्निथिन साइकल पनि भनिन्छ। यसैलाई अर्को टर्ममा क्रेभ हैन, क्रेभ अनि अर्को हेन्सलेट, क्रेभ हेन्सेलेट साइकल पनि भनिन्छ। युरिया साइकल, अर्निथिन साइकल, क्रेभ हेन्सलेट साइकल है। ओके अब यो कहाँ हुन्छ त हामीले त भन्यो लिभरमा हुन्छ हैन। एउटा प्रोपर लिभरमा बनाउँदाखेरि कहाँ हुँदो रहेछ त लिभरमा हुँदो रहेछ। लिभरमा भनेको कहाँ त फङ्सनल युनिट के हो भन त लिभरको फङ्सनल युनिट हेपाटोसाइट हो। पछि लिभरको हेपाटोसाइटमा हुन्छ। सो वी क्यान से अकर्स इन हेपाटोसाइट है। लिभर भन्दा पनि हेपाटोसाइट लिभरको फङ्सनल युनिट। ओके अब आखिर त्यसमा हुन्छ के त हेर त हामी सुरुदेखि नै क्लास 9 मै पढा होला कि युरिया फर्म केले हुन्छ त दुईटा एमोनिया एउटा कार्बन डाइअक्साइड दिने हो भने युरिया फर्म हुन्छ हैन। 2 मोलिक्युल अफ एमोनिया एन्ड 1 मोलिक्युल अफ कार्बन डाइअक्साइड विल फर्म द युरिया है। त आखिर यसमा कसरी फर्म हुन्छ ठ्याक्कै कार्बन डाइअक्साइड अनि दुईटा एमोनियाले हैन दुईटा एमोनियाले के बनाउँछ त दिस विल फर्म है, दिस विल फर्म
कार्बा एमोइल है कार्बा एमोइल फस्फेट हैन बनाउँछ ओके अब हेर त एमोनियामा NH3 कार्बन डाइअक्साइडमा CO2 है अब यहाँ रिजल्टमा चाहिँ कार्बा एमोइल ठिकै होला कार्बन एमोइलमा कुनै कार्बन डाइअक्साइड होला हल्का एमाइन ग्रुपहरु पनि होला तर यहाँ नयाँ टर्म आयो फस्फेट अब फस्फेट कहाँबाट आयो हो त्यो फस्फेट आयो कहाँबाट when the ATP हैन ADP निस्केर जान्छ हैन ATP भनेको ट्राइफस्फेट एडिनोसिन ट्राइफस्फेट ADP भनेको एडिनोसिन डाइफस्फेट है अब ATP हैन तीनटा फस्फेटबाट दुईटा फस्फेटमा कन्भर्ट भयो ओ एक क्रममा एउटा फस्फेट यसलाई दियो है यसलाई दियो यो दुईटै कम्पोनेन्टलाई दियो हैन अनि कार्बामोइल फस्फेट बनायो है त अब हेर त्यसो भएर कुनै पनि आज एउटा यो हिडन सिक्रेट भन्दिन चाहे मैले ओपन सिक्रेट सरी है कुनै पनि हैन बायोकेमिकल रिएक्सन होस् बडीमा त्यहाँनेर चाहिँ इन्जाइम चाहिन्छ है कुनै पनि बायोकेमिकल रिएक्सन बिना इन्जाइमको हुँदैन है अनि भनेपछि यहाँ पनि इन्जाइम चाहियो कार्बन डाइअक्साइड when reacts with 2 molecule of ammonia it will form कार्बामोइल फस्फेट in presence of हैन ATP तर अर्को इन प्रेजेन्स अफ इन्जाइम कुन त अब कार्बामोइल फस्फेट बनाएको छ भने ठ्याक्कै त्यही अनुसारले इन्जाइम लाग्दैन कार्बामोइल फस्फेट हैन सिन्थेज है सिन्थेज कार्बामोइल फस्फेट सिन्थेज इन्जाइम युज हुन्छ है सिम्पली यति के बनेको भए सिन्थेज हुन्थ्यो एटीपी को प्रेजेन्समा बनेको छ भने सिन्थेज हैन यो पनि एउटा थाहा पाउने ट्रिक हो अब कार्बामोइल फस्फेट चाहिँ बन्यो हैन अब यो कार्बामोइल फस्फेटले के गर्छ त दिस कार्बामोइल फस्फेट विल रिसिभ हैन एउटा अर्को कम्पोनेन्ट दैट इज अर्निथिन भन्ने कम्पोनेन्ट अर्निथिन भन्ने सब्स्टेन्स योसँग हैन रिएक्ट गर्छ अब योसँग रिएक्ट गर्ने क्रममा हैन अर्निथिन जब रिएक्ट गर्छ त्यसले बनाउँछ के त सिट्रुलिन हेर अर्निथिन पनि आफैमा एउटा एमिनो एसिड हो है सिट्रुलिन पनि अर्को एमिनो एसिड हो है जुन बन्यो अब हेर त सिट्रुलिन कसरी बन्यो अर्निथिन भन्ने एउटा एमिनो एसिड के हुन्छ त हाम्रो कार्बामोइल फस्फेटको शरीरमा गएर बस्यो ट्रान्सफर भयो हैन अनि त्यो सिट्रुलिन बन्यो सो हियर द इन्जाइम एक्टिङ इज अर्निथिन हैन ट्रान्स कार्ब अमाइलेज अर्निथिन ट्रान्स कार्ब अमाइलेज है सिट्रुलिन बनायो यो सिट्रुलिन जब बन्यो हैन यो सिट्रुलिन विल फाइनली फर्म हैन यो सिट्रुलिनले के गर्छ त नाउ दिस विल फर्म आर्जिनिन अर्को एमिनो एसिड हो यो आर्जिनिन है सो होल युरिया साइकलमा तीनटा एमिनो एसिडले एड गर्यो एउटा अर्निथिन अर्को सिट्रुलिन अर्को आर्जिनिन हैन अब सिट्रुलिनबाट आर्जिनिन जुन बन्ने प्रोसेस हो हैन यहाँ चाहिँ डिफरेन्ट अब यहाँ एउटा बीचमा चाहिँ अर्को ब्रिज कम्पोनेन्ट पनि भन्छ हैन त्यसको नाम हो आर्जिनिनो सक्सिनेट है होल प्रोसेस हैन सिट्रुलिन बाट आर्जिनिन बन्ने प्रोसेस हुन्छ हैन यो कुन इन्जाइमले हेल्प गर्छ त्यसलाई हैन सिट्रुलिन कुन इन्जाइमले हेल्प गर्छ त त्यहाँ सिट्रुलिनमा जोइन हुन आउँछ कुन अर्को कम्पोनेन्ट दैट इज एस्पार्टिक एसिड अथवा एस्पार्टेट भन्ने कम्पोनेन्ट हैन एड हुन आउँछ ठ्याक्कै यहाँबाट चाहिँ निस्किँदाखेरि हैन देयर इज द रिलिज अफ फ्युमेरिक एसिड अथवा फ्युमेरेट है निस्किन्छ एस्पार्टेट चाहिँ सिट्रुलिनसँग जोड्न आउँछ फ्युमेरिक चाहिँ निस्किन जान्छ यो नसम्झे पनि हुन्छ हैन सिम्पली सिट्रुलिनबाट आर्जिनिन आयो हो यो आर्जिनिन भन्ने कम्पोनेन्टमा जब एउटा इन्जाइम आर्जिनेज भन्ने इन्जाइम एज आउने बित्तिकै इन्जाइम हो त्यो आर्जिनेजले एक्ट गर्छ त्यतिखेर ठ्याक्कै आर्जिनिनबाट अर्निथिन बन्छ अनि अर्को कम्पोनेन्ट युरिया निस्केर जान्छ अनि यही युरिया निस्क्यो हैन दिस इज कल्ड एज युरिया साइकल
है त ल अलिकति यो फिमारिकले बढी कम्प्लेक्स बनायो यो छोड्दियौँ हामी है यसमा ट्रेटलाई पनि बिर्सिदियौँ यति बुझ्नु पर्यो सिट्रुलिनबाट आर्जिनिन आउँछ आर्जिनिनमा आर्जिनेज इन्जाइमले एक्ट गर्यो भने अर्निथिन बनाउँछ अनि अर्को युरिया बनाउँछ दुईटा कम्पोनेन्ट बनाउँछ अर्निथिन र युरिया त्यो अर्निथिन फेरि त्यही साइकलमा जान्छ है फेरि साइकलमा जान्छ अनि युरिया चाहिँ एक्सक्रिट हुन्छ है त सो यो एटलिस्ट साइकल याद राख्ने एउटा कार्बन डाइअक्साइड दुईटा एमोनिया when treated in presence of carbamyl phosphate that will give when treated with carbamyl phosphate synthetase that will give the component carbamyl phosphate चाहिँ सिट्रुलिन बनाउँछ के को प्रेजेन्समा अर्निथिन को प्रेजेन्समा सिट्रुलिन फर्म आर्जिनिन आर्जिनिनमा चाहिँ जब आर्जिनेज इन्जाइम राख्छौं त्यसले अर्निथिन र युरिया बनाउँछ हैन यही युरिया चाहिँ फर्दर युरिया साइकल बाट आको अब यो युरिया चाहिँ एक्सक्रिट हुन्छ है अनि हो यही अर्निथिन साइकलमा जाने भएकोले यसलाई अर्निथिन साइकल पनि भन्छ युरिया निस्किने भएको युरिया साइकल पनि भन्छ क्रेभ हेन्सेलेटले पत्ता लागेकोले क्रेभ हेन्सेलेट साइकल भन्छ ल त्यसो भए यहाँबाट अरु के पोर्सनहरु के क्वेशनहरु आउँछ है कि हैन यसमा हार्मफुल सब्स्टेन्स अथवा हार्मफुल वेस्ट कुन रिमुभ भयो त एमोनिया अनि अर्को कुन कार्बन डाइअक्साइड रिमुभ भयो यो दुईटै हैन एक्सक्रिटरी प्रोडक्ट चाहिँ रिमुभ हुन्छ युरिया साइकलबाट हैन त्यसैगरी अब हेर त ठ्याक्कै यहाँ चाहिँ यो हाम्रो लिभर हो लिभरबाट चाहिँ है लिभरबाट चाहिँ एउटा भेन हैन हेपाटिक भेन माथि जान्छ त्यो कहाँ जान्छ त फाइनली हार्टमा जान्छ हैन हार्टमा जान्छ अनि यही भेना क्याभाहरुमा जोइन हुन्छ अनि यो लिभरको जुन भेन छ हैन यो भेनमा हैन कन्सन्ट्रेसन हुन्छ है युरियाको एकदमै हाई हुन्छ सो वी से हाईएस्ट concentration of urea found in a hepatic vein throughout the body है त्यसैगरी अर्को कम्पोनेन्ट लोवेस्ट हैन त्यही टर्महरु concentration of urea is found in कहाँ त renal vein है renal vein हामी इमेजिन गर्न सकिरा छौं नि ताकि यो किडनी हो किडनीको हाइलमबाट निस्किरहेको जुन भेन हो त्यो भनेको रिनल भेन किडनीमा छिरिरहेको जुन आर्टरी हो त्यो भनेको रिनल आर्टरी हो हैन हो भनेपछि लोएस्ट कन्सन्ट्रेसन है एकदमै लोएस्ट कन्सन्ट्रेसन भएको कुनै ब्लड भेसल्स हो भने त्यो कुन हो त त्यो हाम्रो रिनल भेन हो युरियाको कन्टेक्स्टमा है किनभने ठ्याक्कै लिभरमा बन्छ लिभरमा युरिया बन्दाखेरि के भयो त यहाँ माथि हेपाटिक भेनमा चाहिँ युरियाको कन्सन्ट्रेसन हाई भयो हैन अनि ठ्याक्कै यो रिनल आर्टरी र त रिनल आर्टरीबाट चाहिँ ब्लड आयो अनि रिनल आर्टरीबाट ब्लड आइसकेपछि यहाँ त डिफरेन्ट त्यो मिलियन्स अफ नेफ्रोनमा चाहिँ रिएब्जर्ब हुँदा हुँदै थोरै एमाउन्टमा बचेको युरिया चाहिँ बल्ल हैन रिनल भेनबाट निस्केर आउँछ त्यसैले लोएस्ट कन्सन्ट्रेसन इज रिनल भेन है त युरियाको हाईएस्ट कन्सन्ट्रेसन हेपाटिक भेनमा युरियाको लोएस्ट कन्सन्ट्रेसन रिनल भेनमा है त्यसैगरी युरियाको प्रोड्युसर को हो त युरियाको प्रोड्युसर लिभर हो युरियाको एक्सक्रिटर को हो त किडनी हो ल होल युरिया साइकल पहिला बुझ्नु पर्यो है युरिया साइकलमा कुन कम्पोनेन्ट्स हुँदैछ युरिया साइकलको दुईवटा इन्जाइम आर्जिनेज इन्जाइम कार्बामाइल फस्फेट इन्जाइम चाहिँ थाहा पाइराख्नु पर्यो हैन आर्जिनिनबाट ठ्याक्कै हाइड्रोलाइसिस भएर आर्जिनेज इन्जाइमलाई हाइड्रोलाइसिस गराएर ब्रेक गराउँछ अर्निथिन र युरियामा है अनि त्यही युरिया त्यहाँबाट जेनेरेट हुने हो हैन अनि त्यसपछि त्यो युरियाले फाइनली केलाई रिमुभ गर्यो त्यो एउटा एमोनिया अर्को कार्बन डाइअक्साइड है दुईटा एमोनिया एउटा कार्बन डाइअक्साइडले भन्नु भयो त्यसपछि युरियाको कन्सन्ट्रेसनको कुरा गर्दाखेरि हाई कन्सन्ट्रेसन क्या हुन्छ त हेपाटिक भेनमा हुन्छ किन हुँदो रहेछ त भर्खरै युरिया बनेछ त्यहाँ हैन अनि जुन भेनमा जान्छ हैन हार्टबाट हुँदै फेरि कहाँ आउँछ त एओर्टाबाट हुँदै रेनल आर्टरीबाट आएर यहाँ चाहिँ मिलियन्स अफ नेफ्रोनहरुमा चाहिँ रिएब्जर्ब गराएर हैन एक्सक्रिसन सिक्रेसन के गराएर फाइनली जब निस्किन्छ यहाँबाट हैन रिनल भेनबाट त्यहाँ चाहिँ मिनिमम कन्सन्ट्रेसन लोएस्ट कन्सन्ट्रेसन देखा पर्छ युरियाको ल यति जुन होल प्रोसेस छ यो सबैले बुझ्यो युरिया साइकलको भन त
हजुर दाइ त्यसमा केही पनि कन्फ्युजन छ भने मजाले सोध्दा हुन्छ है। त्यो युरिया हाम्रो हार्टमा जान्छ र हार्टमा जान्छ, ब्लड कम्पोनेन्टमा छ भने जान्छ, ठुलो कुरा है त। प्लाज्मामा हो नि त हैन, ब्लडको पनि कहाँ हुँदो रहेछ त, प्लाज्मामा हुँदो रहेछ। ल त्यसो भए अब युरिया साइकल पनि सक्यो। त्यसो भए होल टक्सिसिटी हेर्ने हो भने सबसे बढी टक्सिसिटी एमोनियाको हैन, त्यसपछि युरियाको, त्यसपछि युरिक एसिडको हैन। अब हेर त हाम्रो बडीमा चाहिँ हैन जब के रे मेटाबोलिजम भयो प्रोटिन्सहरुको हैन, अनि हाम्रो बडीमा चाहिँ युरिया बनाउँदो रहेछ हैन, त्यही भएर हामी युरियोटेलिक छौं हैन, युरियोटेलिजम छौं। अनि युरिया मोस्ट अफ द केसमा आउँछ हाम्रो बडीमा हैन। अनि तर पनि हामी भन्छौं नि कि युरिक एसिड भयो भनेर है, मोस्ट अफ द केसमा हाम्रो आमाहरुले भन्नुहुन्छ हैन, भन्ने गर्नुहुन्छ कि मलाई त युरिक एसिड छ है, आर्थराइटिसहरु छ। त्यसको कन्सेप्ट के हो थाहा छ, त्यसको मिनिङ के हो, आखिर युरिक एसिड के मेटाबोलाइज भएर बन्यो होला त भन्ने मेरो भनाइ। हामीले युरिक एसिडको कुरा गर्दाखेरि के भन्यो भने त युरिक एसिड इज द मेजर एक्सक्रिटरी प्रोडक्ट्स इन रेप्टाइल्स, इन्सेक्ट्स, बर्ड्स, यिनीहरु हेर्यौ नि हामी। अब कुरा आउँछ कि इन ह्युमन है, अलिकति लजिकल कुरा मात्र, इन ह्युमन हैन युरिक एसिड कसरी बन्छ त? युरिक एसिड पहिला बन्छ कि बन्दैन भन? बन्छ हैन, बन्छ, अन्य आर्थराइटिस भयो भनेर भन्छ हामी। तर त्यो युरिक एसिड कहाँबाट बन्छ त? हेर मैले कुरा ननिकाले पनि हुन्थ्यो, तर तिमीहरुले जेनेटिक्स पढिरहेको छौ प्यारलली हैन। प्युरिन्स र यो पाइरिमिडिन्सहरु त हुन्छ जेनेटिक कम्पोनेन्ट्स हो कि नै? अब हेर के हुन्छ ह्युमनमा है, यदि क्वेशन कसैले सोध्यो कि युरिक एसिड बन्छ इन ह्युमन, यसको आन्सर हो यस, यस युरिक एसिड is formed or can be formed है। के कसरी बन्छ त? बाइ मेटाबोलिजम अफ प्युरिन्स है। यो मैले नयाँ कुरा गरे भने क्वेशनमा सोधिरहेको हुन्छ है, बाइ द मेटाबोलिजम अफ प्युरिन्स है। अब तिमीले कनेक्ट गर्न सक्छौ प्युरिन्स भनेको के हो है, त्यतिर हामी नजाऊ। भनेपछि ह्युमनमा युरिक एसिड बन्दै रहेछ है, किन? यो मेटाबोलिजम अफ प्युरिन्सको मेटाबोलिजमले बन्दै रहेछ है। सो हाई अमाउन्ट अफ प्युरिन्स भयो भने हाई अमाउन्ट अफ युरिक एसिड हुन्छ। त्यसैले डाक्टरले के गर्छ त, यो प्युरिन्सहरुलाई डिस्ट्रोय पार्ने हैन, प्युरिन्स नबन्ने खालको औषधि युरिक एसिडमा चलाउँछ हैन। र यही प्युरिन्सले त डीएनए स्ट्रक्चरहरु, यही प्युरिन्सले त हाम्रो जेनेटिक कम्पोनेन्ट्स बनाउँछ कुनै पनि सेलको हैन। अनि त्यो एन्टी क्यान्सरस ड्रग्समा के हुन्छ त, यही सेल जुन छ, यो सेलको यो जुन न्युक्लियर मेटेरियल छ हैन, डीएनए क्रोमोजोमहरु छ, यो नबनोस् भनेर, यो बन्दैन भने अर्को सेल डिभाइड हुँदैन, अर्को सेल डिभाइड भएन भने, धेरै सेल डिभाइड भएन भने क्यान्सर रुक्छ हैन। सो एन्टी क्यान्सरस ड्रगले केलाई टार्गेट गरे हुन्छ, यही प्युरिन्स पाइरामिडिन्सहरुलाई टार्गेट गरे हुन्छ हैन। द सेम थिङ विल ह्यापन्स हियर। हेर सबैले है के हुन्छ त यहाँ हेर त, हामीले के भन्दै छौं, युरिक एसिड बन्छ ह्युमनमा हैन, प्युरिन्सबाट, प्युरिन्सको मेटाबोलिजमले हो। अब यो प्युरिन्सको मेटाबोलिजम भइसकेपछि यही युरिक एसिड जुन बन्यो, यो युरिक एसिड के हुन्छ त, युरिक एसिड कहाँ हुन्छ त, डिपोजिट इन जोइन्ट्स हैन, मान्छेहरुको जोइन्ट्समा गएर चाहिँ डिपोजिट हुन्छ हैन, इन द फर्म अफ युरेट क्रिस्टल्स हैन। सपोज यो एउटा बोन भयो, यो अर्को बोन भयो, यहाँ जोइन्ट जुन छ यहाँ चाहिँ एउटा क्रिस्टल्सहरु, युरेट क्रिस्टल्सहरु आएर चाहिँ डिपोजिट भइदिन्छ। अनि जब एउटा लेमनमा बुझाउँ, जब यसले घोच्छ त्यतिखेर दुख्छ, अनि क्रिस्टलहरुले जब घोच्यो त्यतिखेर दुख्छ। यही क्रिस्टल बनेपछि यिनीहरुले नै गराउने भनेको आर्थराइटिस हो। अनि प्रोपर टर्म दिने भने गाउटी आर्थराइटिस है। अर्को कुरा मैले भन्न चाहे, आर्थ्रोलोजी भनेको के हो? एनीवन? स्टडी अफ जोइन्ट आर्थ्रोलोजी हो। भनेपछि आर्थराइटिस भनेको इन्फ्लामेसन अफ
इन्फ्लामेसन अफ जोइन्ट इज आर्थराइटिस है हो यसरी हुने भनेको आर्थराइटिस हो त्यो जोइन्टमा पेन जोइन्टमा दुख्छ नि त्यही भनेको आर्थराइटिस हो अब के अरे अनि त्यो इन्फ्लामेसन ल्याउँछ किन हुँदो रहेछ त यही युरिक एसिडहरू जुन छ युरिक एसिड फर्म भएर क्रिस्टल युरिक क्रिस्टल बनाउँदो रहेछ अनि त्यही युरिक एसिड फर्म हुने कहाँबाट मेटाबोलाइज हुन्छ त प्युरिन्सबाट मेटाबोलाइज हुन्छ हैन अब यो प्युरिन्सहरूको एमाउन्ट घटाइदिने हो भने हैन युरिन के अरे आर्थराइटिस हुँदैन हैन युरिक एसिड त्यति बन्दैन आर्थराइटिस बनेन हैन हो यो प्युरिन्सहरूको एमाउन्ट घटाउनलाई त्यही जुन एन्टी क्यान्सरस नेचरको ड्रग छ त्यो यहाँ पनि युज भइरहेको हुन्छ है त्यो सिम्पली एउटा तिम्रो कनेक्ट गर्न पाओस् भनेर भनिदिएको द्याट इज नट मच इम्पोर्टेन्ट यति कुरा हो है त कि ह्युमनमा युरिक प्युरिनहरु बचाउनको लागि मात्र मैले मेडिसिन नै खानु पर्छ कि त्यस्तो उठा डायटको उल्लेख गर्न सक्छ डायटको उले एउटा त्यो प्राइमरी कन्ट्रोल हो तर यतिसम्म बिग्रिसकिया हुन्छ कि डायटले मात्र पुग्दैन गाह्रो हुन्छ यो गाउटी आर्थराइटिसको कुरा गर्दैछौ भने यसको लागि पनि अब यो प्रोफाइलेक्टिकहरू हो हैन यो यसमा पनि एउटा के अरे ट्रिटमेन्ट हुन्छ हैन यो सेकेन्डरी ट्रिटमेन्ट प्राइमरी ट्रिटमेन्ट हैन अब त्यो सेकेन्डरी ट्रिटमेन्टमा यहीहरू अब डायट सुधार्ने हैन डायटमा प्रोटिन आजकल मतलब कमन भयो कि धेरै कमन त्यो त डायटको प्याटर्न हो कि डाइट भन्दा पनि अब यो जेनेटिक्स पनि हुन्छ हैन जेनेटिक्सहरु बिग्रेर पनि हुन्छ हैन इन्कम्प्याटिबिलिटी हुन थाल्छ अनि अब यो यतिकै देखिरहेको छ त प्युरिन्स पाइरामिड्सहरु त्यतिकै पनि जेनेटिक्स कम्पोनेन्ट त हो नि हैन जति चाहेर पनि लास्टमा बिग्रि नै हाल्छ है ओके सो दिस इज अल अबाउट एक्सक्रिटरी प्रोडक्ट्स एमिनो एसिड्स एमोनिया यूरिक एसिड यूरिया है वी आर यूरियोटेलिक हैन हाइली टक्सिक एमोनिया हैन हाइली सोलुबल पनि एमोनिया लिस्ट टक्सिक यूरिक एसिड हैन अनि पुरा इनसोलुबल नै अलमोस्ट इनसोलुबल नै यूरिक एसिड नै हो है अनि सोलिड युरिन यूरिक एसिड सोलिड युरिन कुनमा आउँछ त रेप्टाइल्स बर्ड्स इन्सेक्ट्सहरुमा आउँछ हैन त्यसपछि युरियाको हामीले युरिया साइकल पनि हेर्यौं सबैले रिभाइज गर्ने के एउटै उपाय के छ नि हाम्रो बायोलोजीमा लेखेर पढ्नु पर्छ हैन ठ्याक्कै फ्लो चार्टमा बनाइदिने पढिहाल्ने फ्लो चार्ट बनाउने पढिहाल्ने हैन त्यसपछि रिभाइज हुन्छ ल अब यति भइसकेपछि हैन एक्सक्रिटरी सिस्टम वी आर डन है तर एउटा अर्को एउटा बाँकी छ रेनिन है एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम रेनिन ड्यास एन्जियोटेन्सिन ड्यास एल्डोस्टेरोन सिस्टम र सर्ट फर्ममा RAAS पनि भनिन्छ है एउटा रेनिन पनि छ एउटा एन्जियोटेन्सिन पनि छ एउटा एल्डोस्टेरोन पनि छ है ओके एउटा मैले टर्म अर्को लेख्न चाहे RENNIN है कुन गलत हो RENIN गलत हो कि RENNIN गलत हो दुवै छ तर RENIN किडनीको लागि हुन्छ अनि RENIN भनेको त्यो इन्टेस्टाइनको उसमा हुन्छ RENIN भनेको किडनीले सिक्रेट गर्छ बुझ्नु पर्यो अहिलेलाई RENNIN काले सिक्रेट गर्छ त स्टोमकले सिक्रेट गर्छ जो GIT बाट आउँछ हाम्रो हैन पेप्सिन रेनिन आउँछ नि बच्चाहरुमा जुन मिल्कहरुलाई डाइजेस्ट गर्ने सब्स्टेन्स हैन त्यो भनेको रेनिन हो है सो यो रेनिन कहाँ आउँछ त ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टमा आउँछ डाइजेस्टिभ सिस्टम वाला रेनिन हो यो है डबल एन सिंगल एन चाहिँ हाम्रो एक्सक्रिटरी सिस्टम वाला हो इट इज सिक्रेटेड बाइ किडनी ओके अब रेनिन पनि भन्दैछौ एन्जियोटेन्सिन पनि भन्दैछौ एल्डोस्टेरोन पनि भन्दैछौ हैन यो तीनटैलाई कसरी कनेक्ट गर्न सकिन्छ हैन त्यसको लागि एउटा सिम्पल फिगर पहिला हामी हेरौं सपोज दिस इज बाउमेन्स क्याप्सुल हैन बाउमेन्स क्याप्सुल हो त्यसपछि बाउमेन्स क्याप्सुल पछि PCT हैन त्यसपछि डिसेन्डिङ लिम्ब अफ लुप फेल्ने एसेन्डिङ लिम्ब अफ लुप फेल्ने हैन त्यसपछि डिस्टल कन्भोल्युटेड ट्युबुल DCT हैन अब DCT जुन छ नि है DCT आउने बेलामा यहाँ त के छ देयर इज प्रेजेन्स अफ एफरेन्ट आर्टेरियो है अनि यहाँ ग्लोमेरुलस पनि छ है अब ठ्याक्कै यो DCT जुन छ नि DCT लाई मैले अलिकति
इन्लार्ज गरेर हैन यसरी बनाइदिन्छु यतातिर पनि लगिदिन्छु किनभने त नेफ्रोन त हामी न आफ्नो सजिलोको लागि सिधा बनाउँछौँ हैन हामी आफ्नो सजिलोको लागि अलि सेपरेट भएर बनाउँछौँ तर यो त एकदमै घुम्या हुन्छ एकदमै कम्प्लेक्स हुन्छ अब ठ्याक्कै यहाँ डिसिटी यहाँ पनि मैले बनाएँ डिसिटी हो यो एरियालाई म हेर्छु के रहेछ त्यहाँ है यहाँनेरिको जुन डिसिटी छ है त्यो डिसिटी जुन छ हेर्दा अनि यहाँ ग्लोमेरुलर टफ्टहरु होला हैन ब्लड भेसल्स बुझ्नु पर्यो हो यहाँनेरि जुन छ है देयर इज प्रेजेन्स अफ यहाँ चाहिँ के हुन्छ एउटा स्ट्रक्चर देयर प्रेजेन्स अफ जेजी एपाराटस है जेजी को मिनिङ जक्स्टा ग्लोमेरुलर एपाराटस है जेजी भनेको जक्स्टा ग्लोमेरुलर एपाराटस भन्नाले ठ्याक्कै ग्लोमेरुलर नेरि नै भएको जुन एपाराटस हो है यो ग्लोमेरुलस त छ यो ग्लोमेरुलस नेरि भएको जुन एपाराटस हो त्यो कहाँ रहेछ त दैट इज प्रेजेन्ट इन द डिसिटी है डिसिटी मा प्रेजेन्ट हुन्छ है हो यो डिसिटी मा हुने भनेको जक्स्टा ग्लोमेरुलर एपाराटस होल यो जक्स्टा ग्लोमेरुलर एपाराटस है इज फर्मड अफ फर्दर 3 मेन कम्पोनेन्ट्स है एउटा त हाम्रो जेजी सेल्स भयो जक्स्टा ग्लोमेरुलर सेल्स अर्को म्याकुला डेन्सा भयो है यो पनि एउटा अर्को किसिमको सेल भयो म्याकुला डेन्सा सेल्स हैन अर्को के हो त देयर प्रेजेन्स अफ मेसेन्जियल सेल्स है अर्को के हो त मेसेन्जियल सेल्स यसमा सबसे इम्पोर्टेन्ट जेजी सेल्स हो है वी विल सी इट अब हेर सो जस्टा ग्लोमेरुलर एपाराटस सब हेर्नु भयो तीनटामा डिभाइड छ भनेपछि यहाँनिर यदि तीनटा कम्पोनेन्ट बनाउने हो भने है इफ वी फर्म हियर 3 कम्पोनेन्ट्स यो जस्टा ग्लोमेरुलरमा है एउटा त यस्तो सेल्स जुन चाहिँ जेजी सेल्स होला हैन त्यो बिचमा म्याकुला सेल्सहरु पनि होला त्यसैगरी मेसेन्जियल सेल्सहरु पनि होला है सो दिस इज हाउ आवर जस्टा ग्लोमेरुलर एपाराटस इज फर्मड है त केही पनि याद छैन भने एटलिस्ट बुझ्नु पर्यो जेजी एपाराटस इज फाउन्ड इन डिसिटी जहाँ चाहिँ जेजी एपाराटसको दुईटा कम्पोनेन्ट एउटा जेजी सेल्स एउटा म्याकुला डेन्सा सेल्स अर्को मेसेन्जियल सेल्स है अब आउँ जेजी सेल्सबाट है जेजी सेल्सले के गर्छ त व्हाट डज द जेजी सेल्स डु जेजी सेलले सिक्रेट गर्छ हर्मोन कुन त हो यही रेनिन सिक्रेट गर्छ गर्यो है त मेसेन्जियल सेल्सले के गर्छ त सिम्पली एउटा म्याक्रोफेजको काम गर्छ हैन म्याक्रोफेज भनेको जसले इन्गल्फ गरिदिन्छ हैन कुनै ब्याक्टेरिया आयो कुनै एन्टिजेन कुनै पनि यस्तो फरेन मेटेरियल्स आयो भने इन्गल्फ गरिदिन्छ हाम्रो मेसेन्जियल सेल्सले म्याकुला डेन्साले के गर्छ त म्याकुला डेन्साले यहाँको प्रेसर डिटेक्ट गर्छ है यहाँ हेर त यो जुन ग्लोमेरुलस छ हैन ग्लोमेरुलसमा आउँछ ब्लडको चाहिँ प्रेसरलाई डिटेक्ट गर्छ म्याकुला डेन्साले है त ल त्यसोभए अब एक गरी हेरौँ हामी रेनिन जब रिलिज भयो हैन रेनिन जब सिक्रेट भयो जेजी सेल्सबाट हैन हामीले बुझ्यौ नि रेनिनलाई हामी किन भन्छौं किडनीले सिक्रेट गर्दै रहेछ किनभने त्यो रेनिन केले सिक्रेट गर्छ त जेजी सेल्सले त्यो जेजी सेल्स कहाँ छ त जक्स्टा ग्लोमेरुलर एपाराटसमा ल भनेपछि अब प्रोपर रेनिन आइसक्यो हामीसँग है अब यो रेनिनले के गर्छ त व्हाट डज दिस रेनिन डु है त्यो भन्दा पहिला अर्को कुरा बुझ्नुपर्छ हामीले कि लिभरमा एउटा इन्जाइम हुन्छ दैट इन्जाइम इज कल्ड एउटा हैन हजार मतलब धेरै म्याक्सिमम इन्जाइम हुन्छ त्यो मध्येको एउटा इन्जाइम हैन दैट इज एन्जियोटेन्सिनोजेन एउटा इन्जाइम हुन्छ है त केले एन्जियोटेन्सिनोजेन इज हैन सिक्रेटेड बाइ सोध्यो भने लिभर हो आन्सर है त हो यो एन्जियोटेन्सिनोजेन इन्जाइम हो है अब यो आफैमा प्रिकर्सर इन्जाइम हो है प्रिकर्सर भनेको मैले किन भन्दै छु है एउटा अर्को पनि मैले भन्न चाहे हैन बायोलोजीको कुरा जहाँ पनि जेन आउँछ नि बुझ्नु कि दैट इज स्टिल टु बी कन्भर्ट हैन स्टिल टु बी कन्भर्टेड यो अझै कन्भर्ट हुन बाँकी नै छ के अर्को कम्पोनेन्टमा कन्भर्ट होला हैन किनभने त्यो चाहिँ फंक्सनल छैन होला जस्तै फाइब्रिनोजेन हेर न फाइब्रिनोजेन जबसम्म त्यो फाइब्रिनमा कन्भर्ट हुँदैन
तबसम्म त्यो फङ्सन हुँदैन हैन फाइब्रिनमा कन्भर्ट भएपछि त्यो ठ्याक्कै क्लटहरू बनाइदिन्छ हैन जहाँ जेन आउँछ जेन भनेकै मिनिङ द प्रोड्युसर हो नि त हैन भनेपछि इट इज स्टिल गोइङ टु प्रोड्युस समथिङ न्यू है हो भनेपछि यो एन्जियोटेन्सिनोजेन जुन एन्जाइम छ केले सिक्रेट गर्दो रहेछ त लिभरले सिक्रेट गर्दो रहेछ है सिक्रेटेड बाई लिभर है ओके अब लिभरले सिक्रेट त गर्यो एन्जियोटेन्सिनोजेन एन्जाइमलाई हैन अब यसमाथि एक्ट गर्ने भनेको रेनिन त्यो रेनिनले कसरी एक्ट गर्छ त्यसको लागि मैले एउटा पर्सपेक्टिभ बनाउन चाहे इमेजिन गरौँ कि यो हो हाम्रो किडनी हैन किडनीबाट चाहिँ है अब किडनीमा जुन जेजी सेल्स छ जेजी सेल्सले रेनिन चाहिँ सिक्रेट गर्यो रेनिन हर्मोन सिक्रेट गर्यो अब रेनिन कहाँ जान्छ त त्यो रेनिन त त्यही अब अभियसली यो ब्लड फ्लोमा आउँछ हैन अब यो ब्लड फ्लोमा आएपछि हैन यो जब ब्लड फ्लोमा आउँछ ब्लड फ्लोमा रेनिन आउँछ अब फाइनली यहाँबाट निस्केर जुन ब्लड सर्कुलेसन आउँछ हैन त्यो ब्लड सर्कुलेसन विल मुभ थ्रु आउट द बडी हैन हामीले त हेरिसक्यो 4 मिनेट काफी छ हरेक बडीको हरेक ब्लड लिभरमा पुगेर किडनीमा पुगिसक्न हैन अस्ति नै हेरिसक्यो हामीले हैन कार्डियक आउटपुटको कन्सेप्टबाट अब हेर त भनेपछि अब रेनिन अब यहाँबाट निस्केको ब्लड छ त्यसमा रेनिन पनि छ है त हो यो रेनिनले जब एन्जियोटेन्सिनोजेनलाई पाउँछ हैन अब उताबाट चाहिँ के गर्यो हजुर गौतम भन त ल उताबाट के गर्यो हेर त गौतमले ह्यान्ड रेज गरेर त के छ भने भन्दा हुन्छ यताबाट के भइसकेको छ हाम्रो लिभरले एन्जियोटेन्सिनोजेनलाई मैले एजी अहिलेलाई एजी लेख्थेँ है एन्जियोटेन्सिनोजेन पनि रिलिज गरिसक्यो है त हो अब यो एन्जियोटेन्सिनोजेनमाथि केले एक्ट गर्छ त रेनिनले एक्ट गर्ने है एन्जियोटेन्सिनोजेनमाथि बल्ल रेनिनले एक्ट गर्ने ओके त्यसो भए के सिक्वेन्स बन्छ हेर त जब है यो लिभरले चाहिँ के गर्यो एन्जियोटेन्सिनोजेन रिलिज गर्यो सिक्रेट गर्यो एन्जियोटेन्सिनोजेनमाथि किडनीले हैन किडनीको पनि अब बुझिसक्यो हामीले किडनीमा पनि जेजी एपारेटस हुँदो रहेछ जेजी एपारेटसमा पनि जेजी सेल्स हुँदो रहेछ हैन जेजी सेल्स एउटा कम्पोनेन्ट हो जब त्यसमा मेसेन्जियल्स हैन त्यसपछि म्याकुला डेन्सा मिलाइदिनु भने एउटा प्रोपर एपारेटस बन्दो रहेछ है त हो किडनीले के गर्छ त रेनिन सिक्रेट गर्छ हो यो रेनिनले जब एक्ट गर्यो एन्जियोटेन्सिनोजेन माथि हामीले अर्को पनि कुरा भइसक्यो जेन मस्ट निड टु बी कन्भर्टेड यो कन्भर्ट हुन्छ एन्जियोटेन्सिन ओके अब एन्जियोटेन्सिनमा त भयो तर यो एन्जियोटेन्सिन पनि दुई किसिमको हुन्छ हैन एन्जियोटेन्सिन पनि अहिले प्रोपर फङ्सनल छैन त्यो यसलाई हामी के भनिन्छौँ एन्जियोटेन्सिन 1 भनिन्छौँ है हो दिस एन्जियोटेन्सिन is still to be converted in angiotensin 2 right that will be the functional है त ओके अब यो एन्जियोटेन्सिन 2 मा कन्भर्ट केले गराउँछ त्यसको लागि अलिकति भर्खर हामी सर्टेन 4-5 दिन अगाडि मात्र हेरेका थियौं है कि देयर इज प्रेजेन्स अफ हैन लंग्समा है एल्भियोलाई छ यो एल्भियोलाईमा के छ त एल्भियोलाईमा स्क्वामस इपिथेलियम छ एल्भियोलाईको इपिथेलियम इज मेड अप अफ टु टाइप्स अफ सेल्स है पहिला त जुन सेल्स छ त्यसलाई हामी न्युमोसाइट भन्छौं सबले रिमाइन्ड गरेर त्यो कुराहरु न्युमोसाइट भन्छौं न्युमोसाइट इज अफ टु टाइप्स एउटा न्युमोसाइट टाइप 1 न्युमोसाइट टाइप 2 है त न्युमोसाइट टाइप 1 ले के गर्छ त हाम्रो डिफरेन्ट यो एक्सटेन्डमा त हेल्प गर्छ नै जुन लंग्सको अथवा रेस्पिरेटरी सिस्टमको प्राइमरी कुरा हो तर साथसाथै न्युमोसाइट टाइप 1 ले एस भन्ने एन्जाइम पनि सिक्रेट गर्थ्यो आई होप यु गाइज हैव रिमेम्बर्ड इट है एस भनेको एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम हो त्यो एन्जाइम कहाँ काम लाग्दो रहेछ त हो यही एन्जियोटेन्सिन जुन बनिसकेको छ यसलाई कन्भर्ट गराउने काम गर्छ कसले त यही एस एन्जाइम त्यो कहाँबाट सिक्रेसन हुँदो रहेछ त त्यसको सिक्रेसन लंग्समा हुँदो रहेछ है त हो भनेपछि कुनै न कुनै बेला हामी यो ब्लडमा छौं है अहिले वी आर स्टिल इन ब्लडमै एन्जियोटेन्सिनोजेन आयो हैन ब्लडमै रेनिन आयो अनि त्यो एन्जियोटेन्सिन 1 मा भयो त्यो ब्लड कुनै न कुनै बेला त यहाँ आएर त यहाँ त आउँछ हैन कुनै न कुनै बेला यो एल्भियोलाइसँग टच हुन्छ अनि त्यो एल्भियोलाइले के गर्छ त आफ्नो अनुसार एस एन्जियोटेन्सिन 1
यसरी एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम सिक्रेट गर्छ है त। सो वी विल से हियर नाउ अब कसको इन्ट्री भयो त लङ्सको इन्ट्री भयो। लङ्सले के गर्दो रहेछ त यसले के गर्दो रहेछ त एस इन्जाइम सिक्रेट गर्दो रहेछ है। अब मैले सबै देखाइन लङ्समा पनि एल्भियोलाईको पनि निमोसाइट टाइप 1 ले है त। टाइप 2 ले के गर्छ सबैले अलिकति रिमाइन्ड गर त सर्फेक्टेन्टको काम गर्छ हैन। टाइप 2 ले लेसिथिन भन्ने कम्पोनेन्ट सिक्रेट गर्छ। लेसिथिनले त्यो सर्फेस टेन्सनलाई लो गर्छ हैन। त्यसको पनि छुट्टै सिग्निफिकेन्स छ आफ्नो हिसाबले है त। सो टाइप 1 ले के गर्दो रहेछ एस इन्जाइम सिक्रेट गर्छ है। हो यो त्यही भएर लङ्स विल नाउ गिभ एस। अब यो एस विल एक्ट हैन। अनि यसले के गर्छ त एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले एन्जियोटेन्सिन 1 लाई एन्जियोटेन्सिन 2 मा कन्भर्ट गराइदियो है त। हो दिस इज आवर यही हो हाम्रो सबसे फङ्सनल हैन कम्पोनेन्ट। यसैले अब अरु जति पनि फङ्सन छ नि किडनीको हैन हामी हेर्छौं कि ब्लड प्रेसर इन्क्रिज गराउने डिक्रिज गराउने पहिला हामी प्रिपेयर गर्दैछौँ अहिले हैन। रेनिनले एन्जियोटेन्सिन 2 बनाउनमा हेल्प कसरी गर्दो रहेछ ल यहाँसम्म सबैलाई क्लियर छ भने भन है। आई होप इट मस्ट बी क्लियर। भन त कसैलाई पनि केही पनि कन्फ्युजन छ भने आई विल अगेन डिलिट भन। ल सबैलाई क्लियर छ नि अहिलेसम्मको जुन अहिले हामी हाफमा मेरो नेट गयो है। ल अरु कसैलाई के कुनै पनि पोइन्टमा क्लियर छैन भने त्यो पोइन्टलाई अलिकति बढी इम्फेसिस गर्छु भन न भन त। ठीक है बुझिया छ ल बुझ्या है। त्यसले म रिभाइज गरिदिन्छु। ल हेर त हामीले के भन्यौ कि जेजी एपारेटस छ। जेजी एपारेटसमा जेजी सेल्स छ हैन। अरु बाँकी दुईटा सेल्स छ त्यसको काम छैन अहिले। जेजी सेल्सले कि रेनिन सिक्रेट गर्दिने हो द्याट्स इट। भनेपछि किडनीले रेनिन सिक्रेट गर्यो हर्मोन है। ओके यतातिर हामीले भन्यौ कि लिभरमा पनि धेरै किसिमको इन्जाइम छ। त्यो मध्येको अहिलेको इम्पोर्टेन्ट इन्जाइम हाम्रो एन्जियोटेन्सिन जेन हो है। जेन हुने बित्तिकै द्याट मस्ट बी कन्भर्ट इन्टु समथिङ न्यू है। इट इज स्टिल टु प्रोड्युस समथिङ भनेर बुझ्ने। अब यो एन्जियोटेन्सिन जेन माथि जब रेनिनले एक्ट गर्छ एन्जियोटेन्सिन 1 बनाउँछ। यो एन्जियोटेन्सिन 1 है माथि एसले एक्ट गर्छ। एस के हो त एस भनेको हाम्रो हेर त लङ्सको है जब एल्भियोलाई हुन्छ एल्भियोलाई जब फङ्सनल युनिट एल्भियोलाई इज मेड अप अफ न्युमोसाइट। न्युमोसाइटमा पनि टाइप 1 र टाइप 2 थियो। वी हेभ अलरेडी डिस्कस इट। टाइप 1 ले के गर्छ त एस इन्जाइम रिलिज गर्छ सिक्रेट गर्छ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम ठ्याक्कै यहीँनिर रियाक्ट गर्ने हो। एन्जियोटेन्सिन 1 लाई एन्जियोटेन्सिन 2 मा बनाउने काम गर्ने हो यसले। यहाँसम्म कुरा छ है। हो अब यो एन्जियोटेन्सिन 2 ले के गर्छ त व्हाट डज दिस एन्जियोटेन्सिन 2 विल डु है त। अब हेर त एन्जियोटेन्सिन 2 ले के गर्छ काम फर्दर। अब यसलाई मैले सिम्पली 82 लेखिदिन्छु है एन्जियोटेन्सिन 2 है। यो एन्जियोटेन्सिन 2 ले तीनटा काम गर्छ है। यसले त के गर्छ पहिला है। अब हेर अब पालो आयो म्याकुला डेन्साको। हामीले जेजी एपारेटसमा है वी सेड कि जेजी सेल्स छ एउटा जसले रेनिन सिक्रेट गर्यो। अर्को है म्याकुला डेन्सा भन्यो है। अर्को चाहिँ के थियो त देयर वाज मेसेन्जियल सेल्स। मेसेन्जियल सेल्स अब मेसेन्जियल सेल को त काम हामीले भनिसक्यौं। यो सिम्पली म्याक्रोफेज इन नेचर। म्याक्रोफेज भनेपछि इन्गल्फ गरिदिन्छ केलाई कुनै पनि फरेन सब्स्टेन्स आयो भने त्यसलाई म्याक्रोफेज भनिन्छ। हो म्याकुला डेन्साको काम अहिलेसम्म भनेको थिएन। म्याकुला डेन्साको काम अब हेर म्याकुला डेन्साले के गर्छ नि है ठ्याक्कै मैले त्यो क्यापिल यो ग्लोमेरुलसको यस्तो वाला कुरालाई म सिम्पली एउटा सजिलो बनाउनको लागि एउटा सानो भेसल्स लिइदिन्छु म ब्लड भेसल्स है। त्यसै गरी अर्को यहाँ त डिसिटी है डिसिटी होला त्यो पनि लिइदिए। डिसिटीमा हामी भन्दैछौँ कि जेजी एपारेटस छ अरे। त्यो जेजी एपारेटसको एउटा म्याकुला डेन्सा सेल मैले लिइदिएँ। यो म्याकुला डेन्सा सेल यो हेर त यहाँ भएको ब्लड फ्लोसँग हैन ब्लड फ्लोसँग कनेक्टेड छ। कनेक्ट भन्दा पनि त्यसलाई चाहिँ हल्का भए पनि आभास भइरहेको छ है। यो म्याकुला डेन्साले के गर्छ त यहाँ भएको बीपीलाई डिटेक्ट गर्छ। सो म्याकुला डेन्सा विल बीपी ब्लड प्रेसर डिटेक्सनमा हेल्प गर्छ है त। ब्लड प्रेसर डिटेक्सनमा हेल्प गर्छ।
ओके अब जब यसले डिटेक्ट गर्यो है कि बीपी मान्छेको लो हुन थालेछ यहाँ ब्लड फ्लो कम हुन थाल्यो ब्लड प्रेसर कम हुन थाल्यो है जब यसले डिटेक्ट गर्छ कि म्याकुलर डेन्सरले जब डिटेक्ट गर्छ कि बीपी लो हुन थाल्यो हो लो हुन थाल्ने बित्तिकै के गर्छ त यसले जेजिसेसलाई भन्छ ल तिम्रो काम आयो है तिमीले रेनिन सिक्रेट गर छिटो छिटो रेनिन सिक्रेट गर रेनिन सिक्रेट गर्न थाले भने यो रेनिनले के गराउँदो रहेछ त अहिलेसम्मको कुरा हामीले के बुझ्यौं कि 82 बनाइदिँदो रहेछ है त अब यो 82 एन्जियोटेन्सिन 2 बनाइसकेपछि हो यसले के गर्छ त अब फर्दर यसले गर्ने भनेको भ्याजो कन्स्ट्रिक्सन हो यसले के गर्छ त भ्याजो कन्स्ट्रिक्सन है अब आई होप सबैलाई थाहा छ भ्याजो भनेको ब्लड भेसल्स है ब्लड भेसल्सहरुको कन्स्ट्रिक्सन गराउँछ अब यो त हैन हाम्रो यो सिम्पल लजिकले पनि भन्छ कि कुनै पनि भेसल्सलाई हामीले यताबाट कन्स्ट्रिक्ट गर्दिन थाले पनि त्यहाँ भएको प्रेसरहरु इन्क्रिज हुन थाल्छ है हो अनि यसरी जुन ब्लड प्रेसर लो भइसकेको थियो त्यो रेनिनलाई अब यसले स्टिमुलेट गराएर हैन यसले के गराउँछ त ब्लड प्रेसरलाई फेरि हाई गराइदिन्छ हाई भन्नाले एटलिस्ट नर्मलमा पुर्याइदिन्छ है ब्लड प्रेसरको कन्टेक्स्टमा मैले भन्दिन चाहिँ 120/80 हैन सिस्टोलिक डायस्टोलिक प्रेसर नर्मल ब्लड प्रेसर है त ल भनेपछि भ्याजो कन्स्ट्रिक्टर भनेर एटलिस्ट थाहा पाइराख्ने अब यो भ्याजो कन्स्ट्रिक्टर भइसकेपछि यसले के गराउँछ त व्हाट डज इट डु यसले गराउने भनेको हैन तीनटा काम हो हैन 82 आयो हैन 82 आएपछि यसले त के गराउँछ पहिले भ्याजो कन्स्ट्रिक्ट गरायो भ्याजो कन्स्ट्रिक्सन गराएपछि के हुन्छ त विल सी कि यसले ब्लड प्रेसर इन्क्रिज गराउँदो रहेछ है एउटा काम त्यसपछि अर्को काम हेर एन्जियोटेन्सिन 2 ले है एन्जियोटेन्सिन 1 पोटेन्ट त्यति पोटेन्ट छैन के इट मस्ट बी कन्भर्टेड इन्टु एन्जियोटेन्सिन 2 है त्यही भएर एन्जियोटेन्सिन 2 मा कन्भर्ट गराए एन्जियोटेन्सिन 2 ले चाहिँ है के गर्छ त अर्को काम के गर्छ यसले हाइपोथालामस है अब हाइपोथालामस कहाँ छ सीएनएस नाउ है यहाँनेरि ठ्याक्कै यहाँनेरि हामी बुझ्नु मैले ग्रीनले जुन डिनोट गरे दिस इज हाइपोथालामस यो हाइपोथालामसमा यहाँ यसरी पिट्युटरी ग्ल्यान्ड यो हाइपोथालामस है को फंक्सन याद गरेर त के हो सीट स्क्वायर है सीट स्क्वायर को टी बाट टेम्परेचर सीट स्क्वायर थर्मोरेगुलेसन त हैन टी बाट टेम्परेचर त्यही थर्मोरेगुलेसन अर्को टी बाट थर्स्ट पानी प्यास है हो यसले के गर्छ त अब 82 ले के गर्छ त हाइपोथालामसलाई स्टिमुलेट गर्छ स्टिमुलेट हाइपोथालामसको पनि कुन त थर्स्ट सेन्टर है तिर्खावाला सेन्टरलाई स्टिमुलेट गर्छ त्यसले गर्दा के हुन्छ त थर्स्ट सेन्टरलाई स्टिमुलेट गर्ने थर्स्ट इन्क्रिज हुन्छ थर्स्ट इन्क्रिज भयो भने के हुन्छ त पानीहरु हाम्रो वाटर इन्टेक बढ्छ वाटर इन्टेक बढेपछि के हुन्छ त ब्लडको प्लाज्मा लेभल बढ्छ हैन ब्लडमा भएको प्लाज्मा बिकज प्लाज्मा कन्सिस्ट अफ वाटर वी नो दैट हैन सो यसले गर्दा थर्स्ट सेन्टर स्टिमुलेट भएपछि के हुन्छ त ब्लड प्लाज्मा लेभल बढ्छ ब्लड प्लाज्मा इन्क्रिज हुनु भनेकै फाइनली त्यसले के गर्ने हो त हाम्रो बीपी मा इन्क्रिज बीपी लाई इन्क्रिज गराउने काम गर्नु हो है त भनेपछि फेरि के गर्यो जुन ब्लड प्रेसर घटिसकेको थियो त्यसलाई डिटेक्ट गर्ने काम कसले गर्यो मेसेन्जर सेलले गर्यो कि कसले गर्यो भन त त्यसलाई डिटेक्ट गर्ने काम म्याकुला डेन्साले गर्यो है त त्यो म्याकुला डेन्साले कसलाई उदियो इन्फर्मेसन कसलाई दियो त जेजी सेल्स रेनिन निकालेर 82 सम्म पुर्यायो 82 ले पहिला त भ्याजो कन्स्ट्रिक्टर गराएर बीपी इन्क्रिज गरायो फेरि हाइपोथालामसलाई स्टिमुलेट गराएर बीपी है त त्यसपछि फर्दर 82 एन्जियोटेन्सिन 2 को काम अर्को के हो त यसले हुँदा हुँदै हैन एल्डोस्टेरोनलाई पनि स्टिमुलेसन गराउँछ एल्डोस्टेरोनको रिलिज पनि गराउँछ हैन कहाँबाट रिलिज गराउँछ त अब एल्डोस्टेरोन अभियसली हेर त सपोज दिस इज किडनी को माथि सो ट्रायंगुलर स्ट्रक्चरमा हुने भनेको रेनल ग्ल्यान्ड हैन एड्रिनल ग्ल्यान्डबाट निस्किने भनेको के हो एल्डोस्टेरोन हो है सबैले रिभाइज गर्नु एकचोटी अनि थाहा पाउँछौ एल्डोस्टेरोन ग्ल्यान्डमा पनि ग्लोमेरुलस हैन के रे जीएफआर हुन्छ फ्यासिकुलेटा ग्लोमेरुलस फ्यासिकुलेटा रेटिकुलारिस ग्लोमेरुलोजाले
मिनरलोकर्टिकोइड्स हैन अनि फासिकुलाटरले ग्लुकोकर्टिकोइड्स अनि रेट्रिकुलारिसले सेक्स हार्मोन रिलिज गर्छ हैन त्यो मध्ये मिनरलोकर्टिकोइड्सको वान अफ द बेस्ट एक्जाम्पल हैन र पोटेन्ट एक्जाम्पल इज एल्डोस्टेरोन है हो भनेपछि एन्जियोटेन्सिन 2 ले पछि एड्रिनल कर्टेक्स माथि एक्ट गरेर हैन यसले गराउने भनेको एड्रिनल कर्टेक्स माथि एक्ट गरेर एल्डोस्टेरोनको रिलिज गराउँछ हैन एल्डोस्टेरोन रिलिज गराउँछ अब हेर त एल्डोस्टेरोनको कुरा हिजो मात्रै पढाछ हामीले हैन धेरै टाढा जान पर्दैन एल्डोस्टेरोनलाई कम्पेयर गर डीसीटी मा एक्ट गर्दै थियो हैन एल्डोस्टेरोनले के गराउँथ्यो त एल्डोस्टेरोनले सोडियमलाई रिएब्जर्ब गराउँथ्यो है एभ्रीवन सबैले इमेजिन गर सोडियमलाई रिएब्जर्ब गराउँथ्यो भनेपछि एल्डोस्टेरोनले के गराउँछ सोडियमलाई रिएब्जर्ब गर्दाखेरि वाटर आफसे आफ रिएब्जर्ब हुन्छ सोडियम वाटर रिएब्जर्प्सन भन्दा पनि रिटेन्सन भन्दाखेरि अलिकति मोर प्रोपर टर्म हुन्छ सोडियम वाटर रिटेन्सन हुन्छ फेरि सोडियम वाटर रिटेन्सन भयो भने के हुन्छ कुन कन्सेप्ट होला यो ब्लड प्लाज्मा बढ्यो अघि नै मैले भनिसके ब्लड प्लाज्मा बीपी बढायो फेरि बीपी बढायो है त हो सो तीनटैलाई मैले एउटा एक ठाउँमा मैले कमन लेखिदिन्छु हैन यसले के गराउँछ त लास्टमा बीपी बढाउँछ है त जुन अब ल म यहाँबाट पनि एउटा फ्लो चार्ट बनाइदिए भने झन् सजिलो हुन्छ ल हेर सब बुझ्छौ ल हेर त बीपी डिक्रिज भयो है डिटेक्ट कसले गर्यो भन अलिकति म्याकुला डेन्सा ओके म्याकुलाले गर्यो हैन म्याकुला डेन्सा के को पार्ट हो किडनीमा पनि जेजी एपारेटसको पार्ट हो है त यो म्याकुला डेन्साले डिटेक्ट गर्यो ओके यसले के गर्यो त कसलाई स्टिमुलेट गर्छ त जेजी सेल्सलाई स्टिमुलेट गर्यो ल जेजी सेल्सलाई स्टिमुलेट गर्यो जेजी सेल्सले रेनिन सिक्रिट गर्यो रेनिनले फाइनली के गरायो त यो भन्दा अघिल्लोको जुन स्लाइड छ एन्जियोटेन्सिनोजेनलाई एन्जियोटेन्सिन 1 बाट एन्जियोटेन्सिन 2 सम्म पुर्याउने काम त आखिर रेनिनले नै इनिसिएट गरे हो पछि यहाँ चाहिँ काम गरे होला कसैले एसीले काम गरे होला हैन तर फाइनली त रेनिनले त त्यो काम गर्यो फाइनली 81 बनायो 81 पछि केमा गयो त 82 बन्यो हो अब 82 बनिसकेपछि जुन बीपी डिक्रिज भएको थियो हाम्रो त्यो बीपी इन्क्रिज भयो दैट मीन्स बीपी एकदमै हाईली अब धेरै डिक्रिज भइसकेको बीपीलाई हाई गरेर नर्मलसम्म पुर्यायो है त हो दिस इज द कन्सेप्ट है यति पढिसकेपछि नि हामी कार्डियोलोजिस्ट बन्न ठुलो काम गर्न पर्दैन यहीबाट बन्छ मान्छेहरू हेर त ठ्याक्कै यो एस भन्ने उले हैन एस भन्ने एन्जाइमले 82 बनाउने काम गर्दो रहेछ हैन 82 बनाइसकेपछि बीपी कति हाई हुँदो रहेछ हाई हुनमा हेल्प गर्दो रहेछ अब तिमी भन हैन यदि यो एस एन्जाइमलाई ब्लक गर्दिने हो भने 82 बन्छ बन्दैन 81 ले पोटेन्शियल 81 सँग पोटेन्शियल छैन 81 सँग पोटेन्शियल छैन भने हैन यदि समहाउ कुनै मान्छेको बीपी हैन यतिकै 140/80 हुँदो होला अथवा 150/95 हुँदो हो भने है त्यो मान्छेको बीपी यदि यतिकै 150/95 छ भने हैन अब हेर त त्यस्तो हो भने है हाई हो भने अब के गर्ने त यही यसलाई हामी ब्लक गर्दिने यसलाई ब्लक गर्ने बित्तिकै यो यति सबै काम हुनै सक्दैन भएन भने फाइनली बीपी जुन इन्क्रिज हुने प्रोसेस छ नर्मल प्रोसेस छ त्यो बीपी नर्मली यतिकै डिक्रिज हुन थाल्छ है सो एउटा यस्तो ड्रग्स पाउँछ हैन क्याप्टोप्रिल इनापिरिलहरु त्यो याद नगरे पनि हुन्छ त्यसले यसलाई ब्लक गर्दिन्छ यो इन्जाइमलाई ब्लक गर्ने बित्तिकै यो प्रोसेस नै हुँदैन है यो प्रोसेस भएन भने यतिमै अड्किन्छ यतिमै अड्केपछि हाम्रो यही अड्किन्छ कुरा यहाँबाट यहाँ जानै सक्दैन भएन भने बीपी डिक्रिज हुन्छ बीपी इन्क्रिज हुँदैन हैन त्यो त्यसरी नै ड्रग्सहरुको काम नै त्यस्तै हो कुनै पनि नर्मल कुराहरु जुन बडीमा छ त्यसमाथि नै एक्ट गरेर जुन एब्नर्मल भएको छ त्यसमाथि नै एक्ट गरेर कम गर्दिने बढी गर्दिने काम हैन र बेस्ट ड्रग्स हो त्यो ड्रग्सको फेरि अर्को साइड इफेक्ट के हुन्छ त हेर त टाढा जानै पर्दैन लङ्समा हैन लङ्सको एसीलाई इफेक्ट गरिरहेछ भने लङ्स भित्र के हुन्छ अनि कफहरु निस्किन्छ हैन ड्राई कफहरु हुन्छ सिम्पटम्समा इभन
पल्मोनरी इडिमा गराइदिन्छ त्यो ड्रग्सहरू हैन त्यसरी चाहिँ कनेक्ट गर्नुपर्छ ल म त्यो एक्सपेक्ट गर्दिनँ त्यति तिमीहरूले थाहा पाउँछ भनेर एक्सपेक्ट गर्दिनँ सिम्पली मैले एउटा इन्ट्रेस्ट मात्र जगाइदिएको म यति एक्सपेक्ट गर्छु कि यो जुन फ्लो चार्ट छ सबैले बुझ्यो कि नै ल यहाँसम्म यही भनेको हाम्रो रेनिन अब हेर त अब नाम पढ त त्यहाँ टपिक पढ सबैले रेनिनको काम आयो है हेर त रेनिनको काम आयो त्यसपछि एन्जियोटेन्सिनको काम आयो एल्डोस्टिरनको काम आयो त्यही भएर रास रेनिन एन्जियोटेन्सिन एल्डोस्टिरन एक्सिस हो खासमा यो है एउटा एक्सिस हो नि त हैन माथि यो यहाँदेखि यहाँसम्म एउटा एक्सिस भन्छ तर कहिलेकाहीँ होल एउटा सिस्टम पनि हुन्छ त्यसले सिस्टम पनि भनिन्छ रास है अनि आरएए पनि भनिन्छ एक्सिस पनि भनिन्छ त त्यो नाममा हामी नझुकौँ हैन होल यो सिस्टम सबैले बुझ्यो भने एकदमै राम्रो ल कसैलाई पनि केही पनि कन्फ्युजन छ भने मजाले भन्नु यु क्यान फ्रीली आस्क किनभने यो अलिकति हाम्रो टपिक भन्दा अलिकति कम्प्लेक्स कुरा हो हैन तर कन्सेप्ट नहो हैन कन्सेप्ट अलिकति बुझाउने हैन त्यो यहाँदेखि स्टार्ट गर्ने हो भने मजाले बुझ्छ मान्छे केही पनि कुनै पनि स्टेपमा कन्फ्युजन छ भने भन्दा हुन्छ म फेरि बुझाउँछु हैन द्याट विल इभन रिप्रेजेन्ट अरूको समस्या हैन एकजनाले बोल्दियो भने अरूलाई पनि समस्या होला नि म भन्छु ल त्यसो भए हैन सबैलाई क्लियर छ भने रेनिन एन्जियोटेन्सिन सिस्टम एल्डोस्टेरोन सिस्टम यति हो है भ्याजो कन्स्ट्रिक्सन किन गराउँदो रहेछ हैन हाइपोथालामसलाई स्टिमुलेट गरेर बीपी कसरी बढाउँछ एल्डोस्टेरोनलाई स्टिमुलेट गरेर के रे एल्डोस्टेरोनको एड्रिनल कर्टेक्सबाट एल्डोस्टेरोन रिलिज गरेर बीपी कसरी बढाउँदो रहेछ हामीलाई थाहा हो है यो दुईटामा चाहिँ के बुझ्नु पर्यो ब्लड प्लाज्मा इन्क्रिज गराउँछ ब्लड प्लाज्मा इन्क्रिज यसले पनि आखिर ब्लड प्लाज्मा नै इन्क्रिज गराउने ब्लड प्लाज्मा इन्क्रिज गराएपछि बीपी बढ्छ के है ल दिस इज अल अबाउट रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम अब हैन जेजी सेल्सले हैन जेजी एपारेटस नै भन्दिम ल जेजी एपारेटस है एपारेटसले है रेनिन भन्ने हर्मोन त सिक्रेट गर्यो हैन हुँदा एउटा एरिथ्रोपोइटिन भन्ने हर्मोन पनि सिक्रेट गर्छ हैन अब यो एरिथ्रोपोइटिनले के गराउँछ त यही एरिथ्रो भनेको रातो हैन पोइटिन भनेको पोएसिस यसले गराउने भनेको एरिथ्रोपोइएसिस हो एरिथ्रोपोइसिस भनेको आरबीसी प्रोडक्सन हैन रेड ब्लड सेलको प्रोडक्सनमा हेल्प गराउँछ हैन भनेपछि आरबीसी को प्रोडक्सन कहाँबाट कनेक्ट रहेछ त हाम्रो किडनी पनि जेजी एपारेटसबाट कनेक्ट रहेछ जक्स्टा ग्लोमेरुलर एपारेटस है त ल यही त आरबीसी प्रोडक्सन भनेको त वान अफ द ब्लड प्रोडक्सन हो नि त हैन ब्लडको वान अफ द सेल हो ल दिस इज अल अबाउट हाम्रो एक्सक्रिटरी सिस्टम है किडनीको हल्का इम्पोर्टेन्ट रोलहरु भनेको त्यही अस्मो रेगुलेसन नयाँ टर्म हैन है अस्मो भनेको अस्मोलारिटी हैन हाम्रो बडीको अस्मोलारिटी द्याट्स इट रेगुलेसन भनेको त्यसको कन्ट्रोल अब बडीको अस्मोलारिटी केमा डिपेन्ड गर्छ भन न obviously that is going to depend on different हैन सब्स्टेन्सेस हाम्रो यो साल्ट्सहरु भयो हैन सोडियम पोटासियमहरु भयो है अनि डिफरेन्ट आयोन्सहरु भयो हैन जसले अस्मोसिसमा जुन पनि सोल्युट हैन जसले अस्मोलारिटी मेन्टेन गर्छ बडीको अस्मोलारिटीमा कन्ट्रिब्युट गर्छ तिनीहरुको रेगुलेसन त्यो धेरै नभइदोस् कम नभइदोस् हैन अनि कसरी रेगुलेट गर्छ हामीले थाहा पाइसक्यौं ठ्याक्कै धेरै भयो भने सोडियमहरु एक्सक्रिट गराइदिन्छ कम भयो भने सोडियमहरु रिअब्जर्भ गराइदिन्छ त्यसैगरी पोटासियम रिअब्जर्भ गराउँछ पोटासियम सिक्रेट गराउँछ यही भनेको अस्मो रेगुलेसन हो है त अस्मो रेगुलेसन इज नट द एक्सक्रिसन अस्मो रेगुलेसन इज द हैन बडीको जुन अस्मोलारिटी छ त्यसलाई मेन्टेन गर्ने प्रोसेस हो अस्मो रेगुलेसन त्यसमा एक्सक्रिसनले हल्का कन्ट्रिब्युट गर्छ अब कहिलेकाहीँ सोडियमहरुलाई एक्सक्रिट गराउनु पर्यो रिअब्जर्भ गराउनु पर्यो त्यो यो काम अस्मो रेगुलेसन हैन पीएच लाई रेगुलेट गर्छ obviously हैन त्यो कुरा हेर्न सक्यौं हामीले ठ्याक्कै त्यो मेजर रोल प्ले केले गर्दो रहेछ त हाम्रो एसिड बेस ब्यालेन्स कसले गर्छ त ट्युबुलर सिक्रेसनले हेल्प गर्छ भनेपछि पीएच लाई ब्यालेन्स गर्ने नै भयो हैन अनि यो के रे हाम्रो किडनीको
अरू फङ्सन पनि हैन अलमोस्ट यो ब्लड प्रेसरलाई रेगुलेट गर्ने काम गर्यो किडनीले है हो अनि त्यही मैले लास्टमा भन्न चाहे जस्तै हामी भन्छौँ नि कि नुन खान हुन्न भन्छ डक्टरहरूले हैन किन खान भन्दो रहेनछ किनभने फाइनली हेर त सोडियमले हैन वाटर सोडियम जब रिएब्जर्ब हुन्छ नि वाटर आफै रिएब्जर्ब हुन्छ सोडियम रिएब्जर्प्सन भइसकेपछि के गराउँछ ब्लडको प्लाज्मा है ब्लड प्लाज्मा इन्क्रिज गराउँदो रहेछ ब्लड भोल्युम इन्क्रिज भएपछि बीपी इन्क्रिज हुँदो रहेछ हैन त्यही भएर तिमी यदि सोडियमको इन्टेक हाई छ हैन खाना पस्क्यो हैन खाना पस्किसकेपछि टेबलमा फेरि तिमीले एक्स्ट्रा नुन हालेर खाइराछौ भने दैट इज ब्लन्डर है त्यो सोडियम यतिकै हाई भयो भने तिम्रो बिस्तारै बिस्तारै बीपी हाई हुन थाल्छ है त्यही भएर सोडियमको इन्टेक यदि लो राख्यो भने अनि यो सबै लो हुन्छ अनि बीपी लो हुन्छ है त्यही भएर बीपी पेसेन्टहरुलाई अलरेडी बीपी डायग्नोस्ड भइसकेको छ त्यस्तो पेसेन्टहरुलाई हामी नुन कम खान भन्छौँ त्यसरी हैन सोडियमको मेन कारण ल दिस इज अल अबाउट है एक्सक्रिटरी सिस्टम Recording stopped. ओके त्यसो भए आजको लागि हामी यति राख्छौँ है वी आर डन विथ एक्सक्रिटरी सिस्टम